आदरणीय साथीहरू नमस्कार। हामी कोभिड-19 बहस कार्यक्रम लिएर आएका छौँ। वैशाख 1 गतेदेखि प्रारम्भ गरेको यो कार्यक्रम आज 50 एपिसोड पुगेको छ। हामीले डाक्टरलाई घर घर पुर्याउने उद्देश्यका साथ सुरु गरेको यस कार्यक्रममा आधुनिक चिकित्सा पद्धतिका डाक्टरहरू, आयुर्वेद पद्धतिका डाक्टरहरू र पत्रकारहरूलाई निरन्तर रूपले सहभागी बनाइरहेका छौँ र कोभिडको यो कठिन परिस्थितिमा कसरी जनचेतना फैलाउन सकिन्छ, घर घरमा डाक्टरहरू अर्थात् समाचार कसरी पुर्याउन सकिन्छ, स्वास्थ्य कर्मीलाई कसरी पुर्याउन सकिन्छ भन्ने उद्देश्य पूर्ति मुख्य हाम्रो कार्यक्रमको उद्देश्य हो। त्यसै गरी आज हामीसित टिचिङ हस्पिटलका वरिष्ठ चिकित्सक डाक्टर अञ्जन श्रेष्ठ हुनुहुन्छ। उहाँ रगतका विशेषज्ञ अर्थात् रक्त क्यान्सर, ब्लड क्यान्सर, जसलाई हामी अङ्ग्रेजीका रूपबाट ब्लड क्यान्सर भनेर बुझ्छौँ, ब्लड क्यान्सरको डाक्टर हुनुहुन्छ र उहाँलाई केन्द्रमा राखेर यहाँले प्रश्न सोध्न सक्नुहुनेछ। हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्ते हजुर, सबैलाई नमस्ते। अनि डाक्टर साहब, कोभिडको लामो समय एउटा कहर जस्तो भएर बित्यो। चैत 11 गतेबाट नेपाल सरकारले लकडाउन लगायो र साउनसम्ममा डाक्टर साहबहरूले यसका यो परिस्थितिमा आफैले गरेका केही कामहरू अथवा यो समयमा गरेका अनुभूतिहरू त्यहाँबाट कार्यक्रम सुरु गरौँ न। डाक्टर साहब, आफ्नै कुरा केही बताउनुहोस् न। सबैलाई थाहा नै भएको कुरा भयो यो। हामीलाई यो 5-6 महिनाको लामो ड्युरेसनमा स्वाभाविकै हाम्रा जनमानिस, सम्पूर्ण मानिसले जुन दुःख पाएको समस्या त छँदैछ। सँगै यो रोग जुन पेन्डेमिक कोभिड-19 भने चैतबाट सुरु हुन थाल्यो, त्यस बेलादेखि नै सम्पूर्ण यो अस्पतालमा कोभिड-19 का पेसेन्ट, बिरामी सहित अरू विभिन्न बिरामीले पनि धेरै दुःख भोग्नु परेको त हामीले स्वाभाविकै महसुस गर्न नै सक्छौँ। र हाम्रो यो सिचुएसनमा चाहिँ चैत्रदेखि जब नेपालमा कोभिड-19 को देखा पर्न थाल्यो, तबदेखि नै सबै स्वास्थ्य कर्मीदेखि लिएर सम्पूर्ण हाम्रो स्टेक होल्डर्स, जनमानस सबैलाई अलिकति त्रास बनाएको थियो। र यो पिरियडमा चाहिँ हामीलाई 5-6 महिनामा हाम्रो धेरै कठिनाइहरू पनि आयो। अस्पताल, हाम्रो प्रशासनदेखि लिएर गभर्मेन्ट सेक्टर, स्वास्थ्य कर्मी यस यो पेन्डेमिकलाई कसरी योसँग लड्ने र हरेक मानिसलाई चाहिँ कसरी यो कोभिडबाट चाहिँ हामीलाई सकेसम्म सुरक्षित राख्ने भन्ने क्रममा सबै ठाउँबाट आफ्नो आफ्नो तर्फबाट चाहिँ सबैले प्रयास गरि नै राखेको छ। यसलाई अब जित्न धेरै कठिन हो र जति पनि कोसिस गरेको छ, सायद प्रोबेबली टिचिङ अस्पतालदेखि लिएर विभिन्न गभर्मेन्ट हस्पिटल, प्राइभेट हस्पिटल, गभर्मेन्टको सेक्टर्सदेखि लिएर उहाँ सबैले जुन आफ्नो तर्फबाट कोसिस गरेको त मैले देख्छु नै। सायद यसलाई म पोजिटिभ नै मान्छु। हरेक सेक्टरबाट यसलाई, यो किनभने यो नौलो रोग भएको हाम्रो नेपालमा पनि यसलाई नछोडेको र यो पेन्डेमिकमा हामी पनि एउटा सफर, हामी अरू विदेशी जस्तै हामी पनि भोग्यौँ। र हाम्रो सबै अस्पतालमा हामीले सुरुवातदेखि नै हामीले के देख्यौँ भन्दाखेरि कोसिस गर्दाखेरि पनि स्वास्थ्य कर्मीले आफ्नो तर्फबाट जति कोसिस गर्दाखेरि पनि हामीले यसलाई रोक्न नसकेका त छँदैछौँ, किनभने यो अलिक कठिनै रोग भएको र त्यो सँगसँगै कोभिडले दुःख दिएको पाटोमा विभिन्न अरू रोगले पनि राम्रो तरिकाले उपचार गर्न नपाएको र धेरै बिरामीहरू पूर्ण रूपले आफ्नो जुन दीर्घ रोगहरू लिइराखेको छ, जस्तै क्यान्सर भयो या डायबिटिज भयो, ब्लड सुगर भयो, प्रेसरका रोगीहरू भयो, मुटुका रोगी, मृगलाका रोगी, यो सम्पूर्ण विविध रोगीहरूले पनि दुःख भोग्नु परेको र कोभिड-19 चाहिँ हाम्रो अस्पतालमा देख्न थालिसकेपछि हामीले अस्पतालहरूलाई पनि विभिन्न चरणबद्ध कति ओपिडीजहरू बन्द गर्नु पर्यो र फेरि सुचारू गर्नु परेको छ। सुचारू गर्दै अनि बन्द गर्दाखेरि पनि कतिपय बिरामीहरूले दुःख पाएको, अन्य रोगी बिरामीहरूले दुःख पाएको, आफ्नो रेगुलर ओपिडीमा डाक्टरलाई देखाउन नपाएको, सँगसँगै यो रोगसँग लड्ने स्वास्थ्य कर्मीहरू पनि
हरेक दिन यसलाई भोग्नै परेको, योसँग लड्नै परेको र सबै स्वास्थ्य कर्मी, नर्सदेखि डाक्टर र ल्याबोरेटरी स्टाफदेखि लिएर सम्पूर्ण स्वास्थ्य कर्मीले चाहिँ यसलाई जुझ्दै आएको र कतिपय डाक्टर नर्सहरू त टिचिङमा पनि सङ्क्रमित भएर आइसोलेसनमा बस्नु परेको। भन्नुको यथार्थ चाहिँ के भन्दाखेरि कोभिड-19 पेन्डेमिकले कसैलाई पनि छोडेको छैन। एउटा मैले टिचिङ अस्पतालको एक्जाम्पल मात्र दिएको। बिरामीले पनि दुःख पाएका छन्, स्वास्थ्य कर्मीले पनि आफ्नो रिस्कमा राखेर जटिल यो प्रयासमा लागि नै राख्नु भएको छ र कतिपय ओपिडीहरूमा चाहिँ सम्पूर्ण सुचारू गर्न नसकेको, इमर्जेन्सीदेखि लिएर इमर्जेन्सीका डाक्टर साहबहरूदेखि लिएर ओपिडीका प्रोसेसदेखि लिएर सम्पूर्ण यो सर्भिसलाई चाहिँ अलिकति ह्याम्पर गरेकै छ। सहज छैन र यसलाई योसँग लड्नुपर्छ भन्ने चाहिँ स्वास्थ्य कर्मीमा मनसाय चाहिँ छ। सायद प्रोबब्ली अब कति हदसम्म यसले दुःख दिँदै जान्छ भन्ने त अझ हेर्न बाँकी नै छ। किनभने हरेक समयमा पछिल्लोदेखि लिएर अहिलेसम्म हेर्ने हो भने कोभिड-19 का बिरामीहरू बढ्दो क्रममा छ, घट्दो क्रम छ। बिस्तारीले कति भयावह लिनु तर पनि एउटा के मान्नुपर्छ भन्दाखेरि हामीले कोभिड-19 पेन्डेमिक भए पनि गर्छ भन्ने कुरा त आकल त्यति गर्न सकिन्न। तर पनि यसको के छ भन्दाखेरि 100% मा कोभिड-19 पेसेन्ट कोभिड-19 पेन्डेमिकले चाहिँ यो कोरोना भाइरसले 100% मा 50 देखि 70% बिरामीलाई चाहिँ लक्षण विहित असिम्प्टोमेटिक भन्छौँ हामीले, कुनै लक्षणै नदेखिने हुन सक्छ। त्यसले गर्दाखेरि अलिकति सेफर साइड, यसलाई हामीले अलिकति राम्रो पक्ष भन्छौँ। तर पनि 30% बिरामीलाई चाहिँ लक्षण देख्न सक्छ अनि 30% मा पनि त्यसमा कतिपय प्रतिशतलाई चाहिँ आइसियु नै लानुपर्ने हुनसक्छ। भन्नुको अर्थ 100% मान्छेलाई कोरोना लागेको छ भने 100% नै यसले चाहिँ मृत्युको अवस्थामा पुर्याउने या आइसियुमा पुर्याउने भन्ने हुँदैन। यसको धेरै नै न्यूनतम प्रतिशत चाहिँ आइसियु लान सक्छ। हामीले यसलाई पोजिटिभ एस्पेक्टमा हेर्न सक्छौँ, तर अलिकति हामीले यसलाई हेलचेक्राइ गर्नु नहुने, यो कोरोना भाइरसले खासै केही गर्दैन भनेर चाहिँ लापरवाही गर्ने चाहिँ हुँदैन। अब मेरो भनाइ चाहिँ पक्कै पनि डाक्टर साहब, अब अहिले जुन कोभिड-19 को यो बढ्दै क्रममा चाहिँ नि नेपाल सरकारले जुन नीति लिएको छ, अब उसले खुला पनि गर्न थाल्यो, सँगसँगै कोभिडको मात्रा पनि एकदम बढ्दै आयो। यो परिस्थितिमा खास गर्नुपर्ने चाहिँ के हुन्थ्यो डाक्टर साहब? यसमा चाहिँ अब विभिन्न डाक्टर साहबहरूको, विभिन्न हाम्रो स्टेक होल्डर्सको आफ्नो आफ्नो लजिक हुन्छ। यसलाई चाहिँ अहिले नै आकलन यो गर्दाखेरि बेटर हुन्छ भनेर चाहिँ खासै अनुमान गर्न अलिकति कठिन छ मेरो हिसाबमा चाहिँ। यसलाई लकडाउन गर्दाखेरि, यसलाई लकडाउन गर्यो भने जस्तै अहिले जुन लकडाउनको प्रोसेसमा चलिरहेको थियो, हामीले यो दोस्रो लकडाउन हुँदाखेरि पनि यसले लकडाउन हुँदै पनि सङ्क्रमण घटेको छैन, देखेको थिएन, सङ्क्रमण कम भएको देखिँदैन थियो। र अर्को एउटा चाहिँ के भन्दाखेरि लकडाउन नगरेको भए कति सङ्क्रमण अझ बढ्न सक्थ्यो त भन्ने पनि एउटा आकलन गर्न सकिन्छ। त्यसको अर्थ यो होइन कि यो सिस्टम, यो अहिलेको सङ्क्रमण यति जटिल छ। कतिपय हामीले देशहरू देख्छौँ जहाँ चाहिँ यो लकडाउन गरिसकेपछि राम्रो रिजल्ट देखेको, कतिपय देशहरूमा लकडाउन नगर्दाखेरि पनि सङ्क्रमण बढ्दै गएको भन्ने कुरा। यसमा चाहिँ यसलाई जजमेन्ट पोइन्ट अफ भ्यूबाट चाहिँ यसलाई लकडाउन गरेर, राम्रो गरेर लकडाउन खोलेर चाहिँ बिगार्यो भन्ने चाहिँ मैले यसलाई एनालाइसिस गर्न म सक्दिनँ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के पार्ट हो भन्दाखेरि यो गभर्मेन्ट सेक्टरबाट मात्र नभइकन हरेक इन्डिभिजुअलले, हरेक जनमानिसले चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि आफूले आफ्नो सुरक्षा र अर्काको सुरक्षा कसरी गर्ने भनेर यो मनसाय हामीले लिएर अगाडि बढ्यौँ भने सबैलाई सहज हुन्छ। जस्तै मानौँ अहिले लकडाउन खोल्यो भन्दैमा हामीले चाहिँ यो कोरोना नै मुक्त भयौँ भनेर दौडिनु हुँदैन। किनभने लकडाउन खोल्नुको पनि आफ्नै यसको स्वार्थ छ। जस्तै लकडाउन बन्द गरेर मात्रै सल्युसन हुँदैन भन्ने कुरा पनि छ कतिको। किन भन्दाखेरि कतिपय मानिसहरूले अहिले खान नपाएका छन्, दिनौँ काम गरेर खानुपर्ने मानिसहरू पनि छन्। त्यो पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि, लकडाउन गर्दाखेरि अलिकति गाह्रोपन पनि छ।
तर लकडाउन गर्दैमा चाहिँ सबै सल्युसन हुन्छ भन्ने पनि होइन। लकडाउन खोल्दैमा पनि हामी उफ्रिएर हिँड्ने भन्ने कुरा हुँदैन। आफूले आफ्नो प्रोटेक्सन कसरी गर्ने र आफ्नो समाजलाई पनि कसरी प्रोटेक्सन गर्ने, हरेक मानिसको आफ्नो कर्तव्य चाहिँ हुन्छ। तर मलाई यो एनालाइसिसमा चाहिँ म के भन्न चाहन्छु भने लकडाउन खोलेर बिग्रियो या लकडाउन गरेर सप्रियो भन्ने चाहिँ यो गभर्मेन्टलाई दोष दिनु कुरा चाहिँ होइन। यो इन्डिभिजुअल आफ्नो प्र्याक्टिस पनि इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, अब डाक्टर साहब, मैले हिजो नै मैले फेसबुकमा यहाँ रक्त सम्बन्धित डाक्टर हुनुहुन्छ, प्रश्न त्यही अनुसार राखौँ भनेर भनेको थिएँ। थुप्रा प्रश्नहरू आएका छन्। म ती प्रश्नहरू नामसहित म राख्न चाहन्छु। डाक्टर साहब, प्रवेश कायस्थ सोध्नुहुन्छ, रगत कसरी बन्छ, यसको वर्गीकरण के का आधारमा गरिन्छ? क्लासिफिकेसन, वर्गीकरण भनेपछि क्लासिफिकेसन भएन हजुर? हजुर हजुर, यो अब रगत बन्ने चाहिँ हाम्रो विभिन्न उमेरदेखि नै सुरुवात हुन्छ। जस्तै जन्मेदेखि नै आमाको पेटमा हुँदादेखि नै यसको रगत बन्ने क्रम सुरु हुन्छ। यो विभिन्न अङ्गबाट रगत बन्छ। जस्तै हाम्रो कलेजोदेखि लिएर, बोन म्यारोदेखि लिएर, फियोदेखि लिएर यो विभिन्न अङ्गबाट रगतहरू बन्दै आउँछ। एउटा तर जन्मिसकेपछि चाहिँ एउटा बच्चाले जिन्दगी आफ्नो सुरु गरिसकेपछि प्राइमेरीली सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हाम्रो पाटो चाहिँ बोन म्यारो नै हुन्छ। बोन म्यारोबाट रगत बन्ने हुन्छ, म्यारो र जुन हड्डीको भित्र हुन्छ। र यस रगत बन्नलाई चाहिँ हामीलाई विभिन्न हर्मोनले रोल खेलेको हुन्छ, विभिन्न अङ्गहरूले पनि रोल खेलेको हुन्छ। र यसको जस्तै हामीले भनौँ न रगतको चाहिँ हामीले यो भनौँ न बनावट बन्ने क्रममा चाहिँ हाम्रो जस्तै हाम्रो रातो रगत भन्छौँ, सेतो रगत जस्तै प्लेटलेट भन्छौँ, र अर्को चाहिँ हामीले व्हाइट ब्लड सेल भन्छौँ। तीनटा सेल चाहिँ मुख्य कणहरू हुन्छ जसले चाहिँ हामीलाई रगत भनेर हामीलाई चिनाउँछ। र तीनटा यो कणकै आफ्नो आफ्नो मुख्य भूमिका हुन्छ। रातो रगतले अक्सिजन लाने, न्युट्रिसन लाने, त्यस्तै हाम्रो सेतो रगतले डब्लुबिसीले चाहिँ कीटाणुसँग लड्ने होइन। अनि त्यस्तै हाम्रो प्लेटलेटले चाहिँ रगतलाई हाम्रो ब्लिडिङ, कुनै रगत ब्लिडिङ भयो भने, जस्तै हाम्रो चोटपटक लाग्दाखेरि ब्लिडिङ भएर मृत्यु हुनसक्छ, त्यसकोबाट हामीलाई चाहिँ बचाउने। र यो सम्पूर्ण कोशिकालाई चाहिँ एउटा तरल पदार्थमा यसले रगतको नसामा दौडाउने हुन्छ, त्यसलाई प्लाज्मा भन्छौँ होइन। यसरी नै हामीले अलिकति बुझाउन सकिन्छ होला रगत भन्नाले के भनिन्छ र रगत कहाँबाट बनिन्छ भन्ने कुरामा चाहिँ सरल तरिकाले भन्दाखेरि। एउटा सायद वर्गीकरण भनेको एबिसी जुन ए प्लस हुन्छ नि, यो पनि हजुर, यो चाहिँ हजुरको कस्तो हुन्छ नि, यो ब्लड ग्रुप भन्छौँ हामीले यसलाई, ब्लड ग्रुप भन्छौँ। जस्तै हाम्रो सम्पूर्ण मानिस जन्मिसकेपछि चाहिँ यसलाई हामीले कुन ग्रुप ब्लड ग्रुप पर्नुहुन्छ भनेर हामीले यसलाई सोच्न सक्छौँ हजुरको पोइन्ट अफ भ्यूबाट चाहिँ। जस्तै ब्लड ग्रुप ए भनिन्छ, बी भनिन्छ, एबी भनिन्छ, ओ भनिन्छ। यसलाई पनि हामीले ब्लड ग्रुपिङमा पनि हजुरले भने जस्तै धेरै क्लासिफिकेसन्सहरू छ। जस्तै एबिओ भन्छौँ, आरएस भन्छौँ, अनि विभिन्न अरूको चाहिँ यो डफी भन्छौँ, केल भन्छौँ। यो धेरै धेरै क्लासिफिकेसनले चाहिँ हामीलाई ब्लड ग्रुपिङ सिस्टममा हामीले राख्न सक्छौँ। तर सबैभन्दा इम्पोर्टेन्ट हामीलाई चाहिने भनेको चाहिँ एबिओ र आरएच सिस्टम भन्छौँ, जसले चाहिँ ओ भन्छ, आरएच पोजिटिभ र नेगेटिभ भन्छौँ। यो चाहिँ हामीले मुख्यतः हामीलाई डे टु डे लाइफमा चाहिने एउटा वर्गीकरण यही हो ब्लड ग्रुपिङमा चाहिँ। हजुर, अब प्रश्नहरू धेरै छन्, म डाक्टर साहबलाई राख्छु नै। रविन्द्र श्रेष्ठ सोध्नुहुन्छ, स्वस्थ मानिसले कति समयमा रगत दिन सकिन्छ? यो यस्तो छ, यसको रगत भन्नाले हामीले जस्तै रातो रगत, सेतो रगत, प्लेटलेट र व्हाइट ब्लड सेल सुनिन्छ नि हैन? सुनिन्छ हजुर? सुनिएको छ। यो रातो रगत जस्तै आरबीसी रेड ब्लड सेल दिने हो भने चाहिँ यसलाई हरेक 3 महिनामा दिन सकिन्छ। अब प्लेटलेट दिने भनेको चाहिँ अब यसको प्लेटलेटलाई पनि हामीले ध्यान दिँदाखेरि कुन टेक्निकले दिने हो,
यसलाई पनि हामीले करिबन 2-3 महिना नै छौँ। तर प्लाज्मा दिनु पर्यो भने चाहिँ जस्तै एफरेसिस टेक्निकबाट दिने हो भने यसलाई हरेक 2 हप्तामा दिन सकिन्छ, प्लाज्मा मात्र दिने हो भने। र होल ब्लड खाएर चाहिँ 3 महिना, मोटामोटी मानिसले बुझ्ने चाहिँ 3 महिना पछि मात्र दिन सकिने भनेको चाहिँ रातो रगत हो, त्यसलाई होल ब्लड भन्छौँ हामीले। हो। त्यसै गरी उत्तम कुमार सोध्नुहुन्छ, कोरोना भाइरसले रगतलाई कस्तो प्रभाव पार्छ? कोरोना भाइरसले चाहिँ अब यसको दुईटा पाटो छ। एउटा त कोरोना भाइरस इन्फेक्सन भइसकेपछि रगतमा चाहिँ हाम्रो कस्तो कस्तो यो प्रभावहरू देख्न सकिन्छ भन्दाखेरि हामीले रगतको जाँचहरू हेर्दाखेरि कुनै पनि कीटाणु संक्रमण भइसकेपछि, जस्तै हाम्रो व्हाइट ब्लड सेल भन्छौँ, हेमोग्लोबिन भन्छौँ, प्लेटलेट भन्छौँ, यो WBC को कणहरू घटाउँदै लान सक्ने सम्भावना, न्युट्रोफिल घटाउने, लिम्फोसाइट घटाउने भन्छौँ, यो विभिन्न कणहरू तलमाथि घटाउने कुराहरू देखिन्छ। र यो प्लेटलेटलाई पनि असर गर्दाखेरि कसैलाई चाहिँ बढाउने, कसैको चाहिँ घटाउने भन्ने देखिन्छ। र त्यो घटाउने व्हाइट ब्लड सेल, प्लेटलेट र हेमोग्लोबिन तिनटालाई असर पार्न सक्छ। र यसले धेरै कम्प्लिकेसन गर्यो भने, भोलि गएर एकदमै सिरियस अवस्थामा लिएर गयो भने, जस्तै हामीले DIC भन्छौँ, सम्पूर्ण ब्लडको सिस्टमलाई नै बिगार्ने, त्यो सिस्टममा गर्दाखेरि चाहिँ सम्पूर्ण रगत घट्न सक्छ। र अर्को एउटा चाहिँ के भन्दाखेरि साधारण यो संक्रमित मात्र भयो, पेसेन्ट बिरामी चाहिँ एकदम सिकिस्त भएन भने, एकचोटि कोरोना संक्रमण भइसकेपछि कोरोना जुन कीटाणुको त्यसको विरोधमा हाम्रै आफ्नै शरीरमा एउटा एन्टिबडी बन्छ। त्यो एन्टिबडी पनि बन्दै गयो भने चाहिँ सायद कीटाणुभन्दा प्रशस्त मात्र एन्टिबडी बन्यो भने चाहिँ यो कोरोनाबाट चाहिँ बच्न सकिन्छ भन्ने अनुमान पनि छ। हजुर, त्यसै गरी अनुपम शर्मा सोध्नुहुन्छ, प्लाज्मा उपचार विधि के हो? यो प्लाज्मा उपचार विधि भन्नाले चाहिँ कस्तो हुन्छ भने, हजुरको कोरोना इन्फेक्सन भनेको एउटा भाइरल इन्फेक्सन हो, हामीले सबैले बुझ्ने कुरामा अर्थमा। यो प्लाज्माको विधि भन्नाले प्लाज्मा थेरापी, कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्नाले के बुझिन्छ भने हजुरको, यो अहिले आएको थेरापी होइन, हामीसँग कोरोना कोभिड-19 मात्रै नौलो हो। यो कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्दाखेरि 18th सेन्चुरीमा धेरै अगाडिदेखि लिएर डिप्थेरिया, यो त्यसपछिको विभिन्न पोलियोदेखि लिएर सार्स भयो, स्पेनिस फ्लू, विभिन्न त्यस्तै पेन्डेमिक सिचुएसन्सहरू आइराखेको थियो पहिलादेखि नै, त्यस्तै कीटाणु संक्रमणहरू जसले चाहिँ विभिन्न देशहरूमा दुःख दिएकै थियो। त्यो बेलादेखि नै यो प्लाज्मा थेरापी भनेर सुरु भइसकेको थियो। यसको सरल यसलाई बुझ्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि, जुन अघि मैले भने रगतका एउटा कम्पोनेन्टमा प्लाज्मा भन्नेमा चाहिँ जुन तरल पदार्थ हो र जसमा चाहिँ रातो रगतहरू, सेतो रगतहरू दौडिन्छ, यो प्लाज्मामा चाहिँ त्यस्तै कोरोनाको कीटाणुको विरोधमा हाम्रो शरीरमा एन्टिबडी बन्छ। त्यो एन्टिबडी भनेको हाम्रो शरीरको लागि यो एक प्रकारको आर्मी जस्तै मान्छौँ र त्यो एन्टिबडीले चाहिँ कीटाणुलाई नष्ट गर्न, न्युट्रलाइज गर्नलाई मद्दत गर्छ। त्यो प्लाज्मा जो बिरामी कोरोना संक्रमित भयो र त्यो उसको निको भइसक्यो, कोरोना नेगेटिभ आयो र लक्षणविहीन भएको 14 दिन कटिसकेको अवस्थामा चाहिँ पुरानो हाम्रो निको भइसकेका बिरामीबाट त्यो प्लाज्मा लिएर जसमा चाहिँ एन्टिबडी छ, त्यो अरू अहिले सिकिस्त भएको बिरामीलाई हामीले त्यो प्लाज्मा दिनु नै हामीलाई यो प्लाज्मा थेरापी, कन्भलेसेन्ट प्लाज्मा थेरापी भनिन्छ। हजुर, त्यसै गरी सिर्जना पन्त सोध्नुहुन्छ, रगत सधैँ सफा राख्न के गर्नु पर्दछ? यसलाई वास्तवमा अब रगत सफा गर्ने भनेको चाहिँ यस्तो हो हजुर, यो हामीले हाम्रो विभिन्न अङ्गले, जस्तै मृगोला एउटा रगत सफा गर्ने एउटा मुख्य अङ्ग हो, त्यस्तै केही हदसम्म कलेजोले काम गर्छ, केही हदसम्म चाहिँ फोक्सोले पनि काम गर्छ। यो हामीले आफ्नो तर्फबाट गर्ने भनेको चाहिँ यो मुख्य अङ्गहरूलाई रगत फोहोर हुने भनेको चाहिँ जतिपय हाम्रो शरीरमा नचाहिने पदार्थहरू हाम्रो शरीरबाट फालिनुपर्छ। जस्तै क्रियाटिनिन भयो, युरिया भयो, अनवान्टेड सब्सटान्सेसहरू भन्छौँ जुन रगतमा दौडिन्छ। यो अङ्गहरू मृगौला, फोक्सो, कलेजो, यिनीहरू अङ्गहरू सबै कुरा ठिक छ भने चाहिँ हाम्रो रगत आफै सफा हुन्छ। त्यसको अर्थ चाहिँ के भन्दाखेरि हामीले खानेकुरामा पनि ध्यान दिने, पानी प्रशस्त पिउने, मृगौलालाई स्वच्छ राख्ने, फोक्सोलाई एक्टिभ राख्ने, जस्तै दमको रोग लाग्न नदिने, सकेसम्म त्यसबाट चाहिँ अब जस्तै भनौँ न हामीले चुरोटहरू नखाने, सफा कुराहरू
प्रोटिन युक्त कुराहरू खाने, सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ रक्सी, चुरोट यस्ता मादक पदार्थहरूबाट टाढा रहने, पानी प्रशस्त पिउने, साधारण पानी पनि 2 देखि 3 लिटरहरू प्रशस्त झोल पदार्थ पिइयो भने सायद यतिले चाहिँ रगत सफा हुन चाहिँ मद्दत गर्छ। हजुर, त्यसै गरी फुर्बा तामाङ सोध्नुहुन्छ, इम्युनिटी पावर बलियो बनाउन रगतको भूमिका हुन्छ कि हुँदैन? इम्युनिटी पावर बलियो बनाउने भनेर रगतको भूमिका त डेफिनेटली रगतमै आउँछ। यो इम्युनिटी पावर बढाउने भन्ने कुरा चाहिँ यस्तो हजुर, रगत आफैले इम्युनिटी पावर बढाउने होइन। हाम्रो शरीरमा इम्युनिटी पावर राम्रो हुनु भनेको अर्थ चाहिँ के भन्दाखेरि रगत एउटा मुख्य एउटा माध्यम हो जसमा चाहिँ हाम्रो कणहरू, जस्तै मैले अघि भने व्हाइट ब्लड सेल भनेको कीटाणुसँग लड्ने कण हो, व्हाइट ब्लड सेलमा पनि विभिन्न न्युट्रोफिल, लिम्फोसाइट, मोनोसाइट, इस्नोफिल भन्ने विभिन्न कणहरू हुन्छ। त्यो सबैले आफ्नो चाहिँ यो कीटाणुसँग लड्ने र इम्युनिटी पावरलाई इम्प्रुभ गर्ने, यसलाई इम्युनिटीमा रोल खेल्ने भनौँ न, यो रगतको यिनीहरूको रोल हुन्छ। अब यसलाई रगतको पाटो भन्नु नै हामीले WBC जसमा चाहिँ लिम्फोसाइट, न्युट्रोफिल, यो प्लाज्मा सेल, यो विभिन्न कणहरूलाई चाहिँ हामीले एक्टिभ राख्ने, यो कणहरूमा चाहिँ कीटाणु सङ्क्रमणबाट टाढा हुन दिने अथवा डरलाग्दो दीर्घकालीन रोगहरू भएन भने यो आफ्नै पाटोमा यसले राम्रो तरिकाले आफ्नो हिसाबले खेलिराख्छ। र इम्युनिटी बढाउने भनेर चाहिँ कुनै साधारण यस्तै यही टेक्निकबाट इम्युनिटी बढाउने भन्ने हुँदैन। तर हामीले आफ्नो सबैभन्दा इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जस्तै भनौँ न दीर्घकालीन रोगहरू, क्यान्सरहरू लाग्यो भने इम्युनिटी आफै घट्न सक्छ। जस्तै डायबिटिजको एउटा पाटो भयो, त्यसमा पनि इम्युनिटी घट्न सक्छ। यो उमेरको हिसाबमा जस्तै जति उमेर ढल्किँदै गयो त्यसमा पनि इम्युनिटी घट्नै सक्छ भन्ने त्यो पाटो चाहिँ छ। तर रगत आफै एउटा चाहिँ इम्युनिटीसँग लड्ने रगतको रोल त छँदैछ। हजुर, त्यसै गरी अविरल थापा सोध्नुहुन्छ, कोभिड महामारीको यो समयमा रगत परीक्षण गर्न दिन कति सुरक्षित हुन्छ? अब होइन, यो त यसमा त खासै रगत परीक्षण के को लागि भन्ने हुन्छ होइन। रगत परीक्षण जस्तै कुन रोगको लागि, अब जस्तै मानौँ कोही बिरामी चाहिँ रगतकै रोगी छ भने उसले चाहिँ गर्नै पर्ने हुन्छ, रगतको परीक्षण गर्न दिनै नै पर्ने हुन्छ। तर उहाँ कुनै पनि मानिसलाई चाहिँ खासै केही रोग लागेको छैन भने सकेसम्म हामी अलिकति परीक्षण, यो अस्पताल भिजिट बाट अलिकति टाढै रहेको राम्रो। तर आफ्नो रोग छ भने चाहिँ रगत परीक्षण गर्न दिनु हुँदैन भन्ने कुरा चाहिँ होइन। हजुर, त्यसै गरी निमिषा पौडेल सोध्नुहुन्छ, कोभिड-19 को भ्याक्सिन आउन कति समय लाग्ला? यो त अहिले अझ ट्रायलमै छ। मैले जुन हामीले कुरामा बुझिराखेको, यो सम्पूर्ण ठुला देशहरूले कोसिस गरि नै राख्नु भएको छ। जस्तै अस्ति भर्खरै हामीले सुन्यौँ रसिया र चाइनाले चाहिँ यो 3rd फेजको ट्रायल सुरु गर्दैछ, त्यसमा पनि नेपाललाई पनि संलग्न गराउन प्रयास गरिराखेको छु भनेर मैले त सुन्या हो। तर अब यसमा फेज 3 ट्रायलमा सक्सेस भयो भने चाहिँ सायद प्रोबेबली चाँडै नै आउन सक्छ भन्ने अनुमान गर्न सक्छौँ। तर फेल भयो भने फेरि कति लाग्छ भन्ने कुरा अनुमान चाहिँ गर्न सकिँदैन। हजुर, त्यसै गरी प्रतिमा शर्मा सोध्नुहुन्छ, ब्लड क्यान्सरबाट जोगिन के गर्नुपर्छ? यो यस्तो छ, अब ब्लड क्यान्सर कुनै पनि ब्लड क्यान्सर मात्र नभइकन सम्पूर्ण क्यान्सरलाई समग्र राख्दाखेरि चाहिँ अब हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको कुरा आउँछ, वंशाणुगतको कुराहरू आउँछन्। अब इन्भाइरोमेन्टल फ्याक्टर्स हामीले गर्न सक्ने भनेको, आफूले गर्न सक्ने भनेको चाहिँ सबभन्दा ठुलो कुरा भनेको जस्तै चुरोट भयो, रक्सी भयो र हाम्रो विषादी नभएका खानेकुराहरूलाई हामीले ध्यान दिनुपर्ने भन्छौँ। सबभन्दा सम्पूर्ण एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले दिनौँ खानेकुराहरू कति विषादी फ्री छन् त्यो कुरालाई ध्यान दिनुपर्छ। अब त्यो ध्यान दिने भन्ने कुरा चाहिँ हामीले भन्दा पनि गभर्मेन्ट सेक्टरले हो। र आफूले गर्न सक्ने भनेको चुरोट रक्सीहरू नखाने। अब जुन वंशाणुगतबाट हुने कुराहरूलाई चाहिँ हामीले रोक्न सक्दैनौँ। तर सबभन्दा ध्यान दिनुपर्ने नियमित आफ्नो परीक्षण रेगुलरली हामीले हरेक एउटा कुनै पनि हेल्दी इन्डिभिजुअलले हरेक वर्ष एकचोटि रगतको जाँच गर्न दिनु चाहिँ आफूलाई अलिकति प्रिभेन्टिभ वे खेल्न सक्छ। हजुर, त्यसै गरी सुरज तामाङ सोध्नुहुन्छ, कोभिड-19 ले रगतको कमी भएको छ भन्ने समाचार सुनिएको छ,
टिचिङ हस्पिटलमा कस्तो छ? डेफिनेटली मैले अघि पनि भने सुरुमा कोभिड संक्रमण भइसकेपछि यसले विभिन्न कणहरूलाई दुःख दिन्छ, जस्तै डब्लुबिसीलाई दुःख दिन सक्छ, हेमोग्लोबिन आरबिसीलाई दुःख दिन सक्छ, प्लेटलेटलाई दुःख दिन सक्छ र डब्लुबिसीलाई बिस्तारी जति संक्रमण बढ्दै गयो डब्लुबिसी घटाउँदै लिएर जान सक्छ र प्लेटलेट पनि त्यस्तै गरी कहिले सुरुको क्षणमा बढ्न सक्छ भने पछि गएर घट्दै जान सक्छ। त्यो त नर्मल हामीले देखेकै फिल गरेकै कुरा हो। यो गडबड गर्न सक्छ, घटाउनु पनि सक्छ। हजुर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? हाम्रो निर्धारित समय लगभग सकिन लागेको छ। हजुर, अब मुख्यतया चाहिँ म के भन्छु भन्दाखेरि हामीले यो कोभिड-19 पेन्डेमिकमा चाहिँ मुख्यतया एउटा जेनरल पपुलेसनलाई चाहिँ हामीले के ध्यान दिन्छौँ भन्दाखेरि लकडाउन खोल्यो, बन्द गर्यो, गभर्मेन्टले के गर्यो भनेर भन्नु भन्दाखेरि पनि आफूले के गर्न सक्छौँ, आफूले चाहिँ समाजमा कस्तो रोल खेल्न सक्छौँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले आफूले सबै कुरा यो सबै सम्पूर्ण जनमानिसलाई थाहा नै भएको कुरा, हात धुने, मास्क लगाउने, कति मानिसबाट टाढा रहने, बाहिरबाट आफ्नो मुख्य काम भयो भने मात्र हामी बाहिर निस्किने, बाहिरबाट जुन घर छिरिसकेपछि चाहिँ आफूले आफूलाई कसरी सफा राख्ने, सेनिटाइजेसन कसरी मेन्टेन गर्ने भन्ने कुरा यसलाई चाहिँ एकदमै सिरियसली नै पालना गरौँ। सायद प्रोबब्ली केही महिना नभइकन केही वर्षसम्म पनि यसरी हामी बाँच्न सक्नुपर्ने हुनसक्छ। र मुख्य कुरा चाहिँ मेरो आफ्नो रगतको रोगीहरूलाई म भन्न चाहन्छु, ब्लड क्यान्सर सम्बन्धी बिरामीहरूलाई, मेरो जति पनि बिरामी मसँग कन्ट्याक्टमा हुनुहुन्न, मेरो नम्बर सायद धेरैलाई थाहा पनि छ, मेरो पेसेन्टहरूलाई, उहाँहरूले मलाई भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अस्पतालमा आउन सक्नु भएन भने आफ्नो समस्याहरू भाइबरमा राखेर मलाई प्रश्न सोध्न सक्नुहुन्छ। र जुन बिरामी चाहिँ कतिपय बिरामीले सायद प्रोबब्ली समयमा औषधि नपाएका पनि हुन सक्छन्, कति बिरामीहरूले चाहिँ किनभने 90% औषधि ब्लड क्यान्सरका 90देखि लिएर 95-100% औषधि नै विदेशबाट आउने भएकोले गर्दाखेरि कतिपय बिरामीहरूले औषधि खान नसकेका हुन्छन्, कोही गाउँमै बसेका हुन्छन्। सकेसम्म आफ्नो औषधिलाई सेवन गर्दै बचौँ, जसरी हुन्छ म्यानेज गरेर। सकिँदैन भने भाइबरमा मसँग आफ्नो प्रत्यक्ष आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। म सकेसम्म आफ्नो तर्फबाट कोसिस गरेर मेरो समाधानहरूको लागि म कुरा गर्न सक्छु, मद्दत गर्न सक्छु। एउटा आज हामीले रक्त सम्बन्धी, किनभने विभिन्न डाक्टर साहबहरूसित हामीले यसरी कुराकानी गर्ने क्रममा आज डाक्टर अञ्जन श्रेष्ठ जो टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ, एक किसिमले ब्लड क्यान्सर रोगीको मुख्य भनौँ न, एउटा एक किसिमको रगतको डाक्टर, मैले फेसबुकमा लेख्दाखेरि नि यही नै लेखेको थिएँ। एउटा नयाँ विषय जस्तो पनि र प्रश्नहरू पनि धेरै आएका थिए। ती प्रश्नहरूलाई डाक्टर साहबले अत्यन्तै राम्रोसित सम्बोधन गरिदिनु भयो। हामीले हाम्रो कार्यक्रमलाई सफलता भएको हामी ठान्दछौँ र म डाक्टर साहबलाई बिदा गर्न चाहन्छु। नमस्कार। नमस्कार, थ्याङ्क यू, धन्यवाद तमन्या। आदरणीय साथीहरू, हामीले डाक्टर अञ्जन श्रेष्ठसित हामीले कुराकानी गऱ्यौँ, जो टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो। अब त्यसै गरी हामी आयुर्वेद चिकित्सक डाक्टर सरोज प्रसाद सित हामी कुराकानी गर्नेछौँ, किनभने उहाँ चाहिँ नि यतिखेर प्रदेश नम्बर 1मा आयुर्वेद चिकित्सकका रूपले कार्यरत हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर सरोज प्रसाद विशाल, स्वागत छ। नमस्कार यहाँ सम्पूर्ण सबैलाई। अनि डाक्टर साहेब, नेपाल सरकारले चैत 11 गतेदेखि कोभिड-19 को लाग्यो भनेर लकडाउन गर्यो। साउन मसान्तसम्म चाहिँ नि कसरी दिनहरू बिताउनु भयो? एउटा आयुर्वेद चिकित्सकका रूपले यहाँले गर्नुभएका, यहाँले भोग्नुभएका कुराहरूबाट कार्यक्रम सुरु गरौँ न। हुन्छ, म विशेष गरी प्रदेश 1कै क्रियाकलापमा फोकस भएर यहाँलाई के कुरो जानकारी गराउँछु। विशेष गरी कोभिड नेपालमा नआइकन बाहिर देशहरू मात्र यो सङ्क्रमण फैलिँदैछ, यसको व्यापकता बढ्दैछ भन्ने हामी सुनेर नै हामीले यसमा चाहिँ सतर्कता अपनायौँ। र त्यही भएर हामीले एउटा मन्त्रालयले 22 बुन्दे एउटा कार्ययोजना पनि बनायो। र सुरुवातदेखि नै करिब चैत होइन फागुनदेखि नै, फागुनमा हाम्रो चाहिँ अलि एक्टिभिटी द्रुत गति नै भयो। फागुनमा माघदेखि हामी सतर्कता अपनायौँ होइन। र माघदेखि नै हामीले विभिन्न यो किनभने प्रदेश नम्बर 1मा विभिन्न सीमा के अरे भारत र चीनसँग पनि अन्तर्राष्ट्रिय नाकाल भएको कारणले गर्दाखेरि चीनसँग त खासै हामीलाई त्यति फैलिने सङ्क्रमण फैलिने त्यति डर थिएन।
तर विशेष गरी भारत, किनभने अधिकांश नेपालीहरू वैदेशिक रोजगारको कारणले गर्दाखेरि भारत जाने क्रममा बढेको कारणले गर्दाखेरि त्यस्ता सीमा नाकाहरूलाई विशेष गरी हामीले निगरानी गर्यौँ। जस्तो त्यहाँ प्रत्येकमा सीमा नाकाहरूमा स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम पनि, स्क्रिनिङ गर्ने काम हामीले गर्यौँ। त्यसपछि आन्तरिक विमानस्थलमा पनि स्क्रिनिङ गर्ने काम गर्यौँ। त्यतिखेरको स्क्रिनिङ भनेको थर्मल गनले, आयर थर्मोमिटरले टेम्परेचर नाप्ने होइन, इन्ट्री गर्दाखेरि नाउँ, एड्रेस, फोन नम्बर टिप्न लगाउने र त्यही बेला हामीले चाहिँ हात धुने व्यवस्थापन र सेनिटाइजर व्यवस्थापन गरिसकेको छ। र यदि नर्मल कन्डिसन भएको अवस्थामा हामीले चाहिँ इन्ट्री गराउँथ्यौँ। सुरुवात चाहिँ हामीले इन्ट्री पोइन्ट त्यसरी भयो। त्यसपछि क्रमिक रूपले बढ्दै गइसकेपछि भारतबाट अलि मान्छेको आवत जावत वृद्धि भइसकेपछि र सरकारले इभेन लकडाउन गरिसकेपछि ती व्यक्तिहरू जो भारतबाट नेपाल छिरे तिनीहरूलाई चाहिँ सिधै देशकै अब हाम्रो राष्ट्रिय नीति अनुसार नै हामी सिधै आफ्नो घर जान नदिएर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गर्यौँ। यसरी हामीले क्रमिक रूपले आवश्यकतालाई पहिचान गर्दै होइन, सुरुमा साधारण स्वास्थ्य चेक जाँच गर्दै पछि भारतबाट आएकाहरूलाई चाहिँ सीमा त्यहाँ हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गर्दै हामीले कार्यक्रम अगाडि बढायौँ। र यति भन्दै हामीले विशेष गरी कार्ययोजना पनि बनायौँ। र त्यसपछि हामीले त्यसमा के गर्यौँ भन्दाखेरि हामी यो कुरामा कहिले पनि ढुक्क थिएनौँ, किनभने भारतमा सङ्क्रमण फैलिरहेको अवस्थामा पक्कै पनि नेपालमा प्रवेश गर्छ नै, र प्रवेश गरिसकेपछि प्रदेश एक असुदूर रहने कुरो पनि भएन। र हामीले त्यही सँगसँगै एउटा आइसोलेसन कन्सेप्ट पनि बनायौँ। र हामीले सबै अस्पतालहरू, प्रदेशका सबै अस्पतालहरू, विशेष गरी प्रदेशमा चाहिँ प्रदेश मार्फतका 13वटा अस्पतालहरू छन्, जिल्ला अस्पतालहरू, र त्यसपछि एउटा सङ्घीय सरकार भए पनि कोशी अस्पताल विराटनगर पनि रहेको छ। र इभेन आयुर्वेद अस्पतालहरूबाट पनि हामीले नियमित तपाईँहरूले ओपिडी चेक जाँच सँगसँगै उहाँहरूको स्क्रिनिङ गर्नुहोस्, फिभर क्लिनिक सञ्चालन गर्नुहोस् भन्ने हामीले उहाँले निर्देशन दियो। उहाँले त्यो अनुसार गर्नु पनि भयो। त्यसले गर्दा हामी स्क्रिनिङ गर्न सजिलो भयो। र यति भइसक्दाखेरि दोस्रो हाम्रो के थियो भन्दाखेरि कोभिड-19 सङ्क्रमित भएको अवस्थामा हामीले उहाँले व्यवस्थापन के गर्ने त भन्दाखेरि रातारात हामीलाई अचम्म, तपाईँहरूलाई सुन्दाखेरि हामी गर्वसाथ भन्छौँ, विराटनगरको साल ट्रेडिङको भवनमा हामीले रातारात करिब 10 दिनको म्यान्डेट लिएर 50 बेडको अस्पताल र 10 बेडको आइसियू सहित हामीले स्थापना गर्यौँ विदिन 10 डेजमा। र हाम्रो म्यान्डेट हाम्रो 10 दिनको थियो। र त्यतिखेर लकडाउनको कारणले गर्दाखेरि अरू सामग्रीहरू नपाउने अवस्थामा थोरै थियो, लम्बियो। करिब 15 दिनमा हामी सुसार्ने गरिसकेका थियौँ। हामी तयारी अवस्थामा थियौँ। जुनसुकै बेला पनि प्रदेशमा कोही सङ्क्रमित भयो भने हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भनेर 50 बेडको जेनरल बेड र यता 10 आइसियू सहित हामी व्यवस्थापन गरिसकेका थियौँ विराटनगरमै आइसोलेसनको एउटा। र हामीले त्यसपछि अरू अस्पतालहरूलाई जस्तो धरानको बिपिकेएचएसलाई, मेची अस्पताल झापालाई र अरू अस्पतालहरूलाई एलर्ट भएर केस चाहिँ बढ्ने सम्भावना हुन्छ, तपाईँहरू आइसोलेसन व्यवस्थापन गर्नुहोस् है छुट्टै भनेर हामीले चाहिँ उहाँ निर्देशन दिइसकेको थियो। यसरी हाम्रो क्रियाकलाप चाहिँ अगाडि बढ्यो र सङ्क्रमण जुन गतिमा फैलिँदै गयो, जुन गतिमा बढ्दै गयो, हामीले त्यही गतिमा आइसोलेसनको व्यवस्थापन पनि गर्दै गयौँ। पक्कै पनि यतिखेर प्रदेश नम्बर 1 को कोभिडको अवस्था चाहिँ नि अथवा बिरामी कति हुनुहुन्छ, मृत्यु कति भएको छ र कुन चाहिँ नि जिल्ला सबैभन्दा बढी इफेक्टेड भएको देखिन्छ रेवत सर? प्रदेश 1 मा कुरा गर्दाखेरि तपाईँलाई कोभिड सङ्क्रमितको सङ्ख्या 4747 रहेको छ। त्यसमध्येमा हाम्रो उपचार पद्धति र यसमा तपाईँलाई म जानकारी गराउँ, हामीले नमुनाको लागि केही अस्पतालहरूमा जस्तो विराटनगरको कोशी अस्पताल कोभिड उपचार केन्द्रमा आयुर्वेद औषधिहरूको पनि त्यहाँ प्रयोग गर्दै आएको छौँ। र अर्को पूर्वाञ्चल विश्वविद्यालयको गोठगाउँ आइसोलेसन सेन्टरमा पनि आयुर्वेद औषधि पनि प्रयोग गर्दै आएको छौँ। यी कुराहरू पछि आउँला। यस कारणले गर्दाखेरि 47,700 सङ्क्रमित भए तापनि करिब हामीले 3300 जनालाई सफलतापूर्वक उपचार गरेर डिस्चार्ज गरिसकेका छौँ, निको पारिसकेको छौँ। र मृत्युको हकमा यहाँ डाटा अलिक फरक छ। मृत्यु चाहिँ प्रदेश 1कै नागरिकको हैसियतमा चाहिँ करिब 33 जना हाम्रो तथ्याङ्कले देखाएको छ। 33 जना चाहिँ मृत्यु भइसक्नु भएको छ।
र अरू पनि मृत्यु भएको हो यही प्रदेशमा। कस्तो अवस्था भन्दाखेरि अन्त प्रदेशबाट उपचारको सिलसिलामा यही प्रदेशमा आउनुभएका, स्पेसली धरानमा, र उहाँ चाहिँ त्यही कोभिड परीक्षण भयो र त्यही आइसोलेसन हुँदाखेरि मृत्यु चाहिँ भएको हो। ती सङ्ख्या त छुट्टै छन्। विश्व प्रदेशको चाहिँ 33 जना मृत्युको सङ्ख्या। र टोटालिटी हेर्दाखेरि हाम्रो सङ्क्रमितहरूको चाहिँ राम्रो सेवा पाएर डिस्चार्जको रेसियो, डिस्चार्ज हुने क्रम पनि एकदम राम्रो नै छ। हजुर, त्यसै गरी म प्रश्नमा जान्छु डाक्टर साहब। निशा पाण्डे सोध्नुहुन्छ, यो भाइरस अहिलेसम्म किन नियन्त्रणमा आउन नसकेको डाक्टर साहब? यो भाइरस सर्वप्रथम कोरोना फ्यामिलीको भाइरस हो र नियन्त्रणमा आउन नसक्नु भन्दाखेरि यो सबभन्दा पहिले नयाँ प्रकृतिको भाइरस हो। यो पहिले विश्वमै नभएको अवस्थामा यसको जुन प्रकृतिबारे कस्तो प्रकृतिको भनेर पनि हामीले खासै अनुसन्धानकर्ताहरू पनि स्पष्ट छैन हैन। जस्तो एक समयमा हामीले सुन्थ्यौँ 1 मिटरको दूरीमा बस्दाखेरि भाइरस सर्दैन वा संक्रमण हुने चान्स कम हुन्छ भने अब त्यसले हामी 2 मिटर भन्दैछौँ हैन। कतिपय अवस्थामा यस्ता सर्फेसहरूमा भाइरसहरू सर्फेसहरूमा खासै भाइरस चाहिँ टिक्दैनन्, चाँडै मर्छन् बाँकी। तर त्यस्तो भइरहेछ, सर्फेसहरूमा पनि चाहिँ टिका हुँदो रहेछ, केही कम दूरीमा चाहिँ एयरबोर्न पनि हो। हुनाले मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि यो भाइरस नयाँ प्रकृतिको भाइरस भएको कारणले गर्दाखेरि अनुसन्धानकर्ताहरूमा पनि यसमा चाहिँ विभिन्न मतहरू आए। त्यसैले कुन मतलाई फलो गरेर कसरी गर्ने, कसरी यसको नियन्त्रण गर्ने भनेर पनि एउटा कन्फ्युजन जस्तो भइरहेको कुरो। दोस्रो कुरो, हाम्रो जस्तो नेपाल देशमा कहाँ छौँ भन्दाखेरि हामी एउटा बढी सामाजिक सोसल एनिमल त हामी सबै हो, सामाजिक प्राणी सबै हो। तर हाम्रो अलिक घुलमिल हुने बढी सम्भावना। त्यसैले हामी चाहिँ जुन जनस्वास्थ्यका जुन स्ट्यान्डर्ड विधिहरू छन् हैन, ती विधिहरू हामी फलो गर्दैनौँ। जस्तो कमनली विधिहरू हैन, घरबाट जानुभन्दा बाहिर निस्केपछि साबुन पानीले हात धुने, बाहिरबाट आइसकेपछि पनि कपडाहरू बाहिर जानु भएको छ भने त्यो बाहिर राखिदिने, पछि त्यसलाई सफा गर्ने हैन। मास्क लगाउने टेक्निकमै पनि हामीमा चाहिँ त्यति राम्रो टेक्निक हामीले जुन एउटा नियम हो त्यसले फलो गर्दैनौँ। जथा मास्क लगाउने, मुख टी आकार टी सेप भन्छौँ, दुईटा आँखा यसो नाक मुख सहित यसलाई हामीले चाहिँ हातले जेनरली छुनु हुँदैन। तर हामीले मास्क पनि लगाइरहेको छौँ, हातले पनि त्यसलाई छुइरहेको हुन्छौँ, कनाइरहेको हुन्छौँ। मास्क कहिले सुल्टो लाउँछौँ, कहिले उल्टो लाउँछौँ, कहिले चिउनोतिर समाएर लाउँछौँ, कहिले हातमा राख्छौँ। हुनाले हामीले मास्क भनेको एउटा कवच हो, सेनिटाइजर लाउनु भनेको कवच हो, हात धुने साबुन पानीले हात धुनु भनेको एउटा कवच हो। कवच भनेको सुरक्षाको एउटा ढाल जस्तो। त्यसैले हामीले एउटा तरिकाबद्धले प्रयोग नगरेर यस्तो पनि भएको। यदि यो विधिलाई हामी आफै आम नागरिकको हैसियतले, आम जनताको हैसियतले यो कोरोना नियन्त्रणमा सरकारको मात्र होइन, स्वास्थ्यकर्मीको मात्र होइन, सुरक्षाको मात्र हात हुनु। हामी आम नागरिकले, एउटा व्यक्तिले कोरोना नियन्त्रण मेरो पनि जिम्मेवारी के जबसम्म हामी महसुस गर्दैनौँ, जनस्वास्थ्य विधिहरू हामी पालना गर्दैनौँ, तबसम्म यो नियन्त्रण कहिले हुनै सक्दैन। त्यसै गरी भरत शर्मा सोध्नुहुन्छ, नेपाल जडीबुटीको देश भनिन्छ, यहाँहरूले उपचार गर्दा के औषधि प्रयोग गर्नु भएको छ? एकदम कुरा सान्दर्भिक पनि हो। र अहिले यो जुन कोभिड महामारी भएको अवस्थामा अलिक धेरै मान्छेहरूले आयुर्वेदप्रति विश्वास नभएका मान्छेहरू पनि हैन यसका जुन औषधि गुण भएका जडीबुटी सेवन गर्न थाले। के रहेछन् यी जडीबुटीहरूमा यस्ता रिसर्च पेपरहरू पढ्न थाले, स्वास्थ्य कर्मीको सम्पर्कमा गए, आधिकारिक वेबसाइटहरू हेर्न थाले। भन्नाले मैले के भन्न खोज्छु भन्दाखेरि वास्तवमा यी हाम्रो परम्परासँग जोडेको चिजहरू हुन्, यसमा औषधीय गुणहरू पनि हुन्छन्। त्यही भएर हामीले आफ्नो अहिले इनिसियल फेजमा कोशी अस्पताल कोभिड उपचार केन्द्रबाट, विराटनगरबाट र पूर्वाञ्चल विश्वविद्यालय गोठगाउँबाट पनि नियमित रूपमा बिरामीहरूलाई आयुर्वेद औषधि दिँदै आएको छ। यसले गर्दाखेरि हाम्रो रिकभरी रेट पनि राम्रो छ। र के औषधि दिनुपर्छ भन्दाखेरि हाम्रो कमन समाजमा, हाम्रो गाउँठाउँमा, हाम्रो स्थानीय स्तरमा उपलब्ध हुने, एकदम कमनली युज हुने, तपाईँले सुन्नु भएको छ गुडुची भन्छौँ, जसलाई नेपाली गुर्जो हैन, टिनोस्पेरा कर्डिफोलिया नाम हो, यसको हामीले प्रयोग गर्ने हो। अश्वगन्धाको प्रयोग गर्ने हो, दालचिनीको प्रयोग गर्ने हो, मुलेठीको प्रयोग गर्ने हो हैन। यस्ता धेरै छन्।
र मसलाहरूको रूपमा तपाईँले पनि नियमित सागसब्जीमा जुन नियमित खानुहुन्छ जिरा धनियाँ बेसार सुकमेल आदिको हामीले प्रयोग गर्नुपर्छ। यसरी हामीले यिनीहरूको चाहिँ यी जडीबुटीहरूको प्रयोगले गर्दाखेरि हामी कोरोनाको जुन महामारीबाट हामी चाहिँ महामारीमा नियन्त्रण गर्न सक्छौँ। हजुर, त्यसै गरी श्रीकृष्ण बिडारी सोध्नुहुन्छ इम्युनिटी पावर बढाउन के खाने, कसरी खाने? यो इम्युनिटी पावर बढाउनलाई इम्युनिटी पावर भनेको रोग प्रतिरोधक क्षमता बढाउनु। रोग प्रतिरोधक क्षमता बढाउनलाई यहाँ जुन प्रश्न गर्नुभयो के खाने, विशेष गरी खानेकुराले पनि इम्युनिटी पावर बढाउँछ, तर मात्र खानेकुराले इम्युनिटी पावर बढाउँदैन। त्यसको सही खाना विधि र अरू सँगै पनि जानुपर्छ। जस्तो हामीले हाम्रो दिनचर्यामा भर पर्छ। जस्तै हामी कति बजे उठ्छौँ त्यहाँदेखि हाम्रो दिनचर्या हुन्छ। दिनचर्या हामी राम्रो अपनाउनु पर्यो। ऋतुचर्या, आहार विहार, व्यायाम, सद्विधि, इथिक्स, कोड अफ कन्डक्ट, यी चिजहरू सबै हामीले एउटा समतामूलक विधिले अपनाइसकेपछि मात्र हामीले इम्युनिटी पावर बढ्छ। र कसरी बढ्छ मुख्य गरी खानपिनमा गर्दाखेरि एउटा हामीले आयुर्वेद र चिकित्सा विज्ञान एउटा प्रोटोकल पनि बनाएको छ र ती प्रोटोकल बाहेक नर्मल पनि हामीले सबैमा छोटोमा तपाईँहरूले जानकारी गरौँ। सबेरै तपाईँ उठ्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्नु भन्छ। यसै टाइम त्यतिखेर कुरा गर्दाखेरि सूर्योदय उदयभन्दा मिनिमम 45 मिनट पहिले उठ्नुहोस्, नित्यकर्म गर्नुहोस्, 1 गिलास मनतातो पानी खानुहोस्, त्यसपछि केही व्यायामहरू गर्नुहोस्, सक्नुहुन्छ भने योग गर्नुहोस्, आधा घन्टादेखि 45 मिनट हैन, प्राणायाम गर्नुहोस्, सूर्य नमस्कार गर्नुहोस्, सूक्ष्म व्यायामहरू गर्नुहोस्, त्यसपछि फेरि आराम गर्नुहोस्। र अर्को कुरो मैले आहार विहार क्रियाकलाप पनि भनेको छु। तपाईँ थोरै घाममा बिहान घाममा आधा घन्टा जति एक्सपोज हुनुहोस्, प्रशस्त भिटामिन डी पाइन्छ हैन। त्यसपछि सकभर जङ्क फुड फास्ट फुडहरू एभोइड गर्नुहोस् र मौसमी फलफुल सागसब्जी नित्य सेवन गर्नुहोस्। अमला एकदम राम्रो चिज हो, स्कर्बीले सेवन भिटामिन सी पाइन्छ, रोगसँग प्रतिरोधक क्षमता बढाउँछ। अमलाको सेवन गर्नुहोस्, कागजको सेवन गर्नुहोस्। र यो गरिसकेपछि जडीबुटी चिया, अहिले सिंहदर वैदिक खानाले बनाएको तुलसी चिया होस्, बेन्जोड मिसाएको छ गुडजी चिया होस्, वा हामी आफै पनि तुलसीको, गुर्जोको, मुलेठीको, दालचिनीको, अदुवा हालेर हामी अदुवा हालेर पकाएर खान सक्छौँ। र मात्रा भन्नुहुन्छ भने थोरै मात्रा कुरा गरिदिउँ। जस्तो 5 ग्राम जति 5 देखि 7 ग्राम जति गुर्जी लिनुहोस्, 1 ग्राम जति मुलेठी लिनुहोस्। त्यसपछि त्रिकटु भन्छौँ हामीले, अदुवा मरिच सुठो पिपला मरिच र सुठो, पिपला मरिच र अदुवा यो हालिदिनुहोस् र केही थोरै दालचिनी, यसको चाहिँ काढा बनाएर खानुहोस्। सक्नुहुन्छ भने काढा पनि हाल्नुहोस्। यी चिजले गर्दाखेरि हाम्रो इम्युनिटी पावर बढ्छ। र एउटा विशेष गरी बुढाबुढीको लागि यी सँगसँगै अश्वगन्धा भन्ने एउटा पाउडर पाइन्छ। यसको नियमित सेवन गर्छौँ भने हात खुट्टा जिउ दुख्ने, शरीरमा तागतिलो आउने, सबै धातुहरू 9वटा नर्भस सिस्टम राम्रो गर्ने, निद्रा लाग्ने, स्ट्रेस हराउने भन्ने हुन्छ। यी चिजको सेवन तपाईँले गर्नुभयो भने इम्युनिटी पावर बढ्छ। र इम्युनिटी पावर बढ्नलाई खाद्य पदार्थ मात्र नभएर यी क्रियाकलाप पनि सही गर्नुपर्छ। र ध्यान दिनुपर्ने कुरा एकदम अनिवार्य, सुर्तीजन्य पदार्थको सेवन कदापि गर्नु। त्यसै गरी दीपक जोशी सोध्नुहुन्छ आयुर्वेदमा पनि भ्याक्सिन बन्दै गरेको भन्ने समाचार आएको थियो, के भयो? होइन, आयुर्वेदमै भ्याक्सिन नै बनेको कुरो चाहिँ आएको छैन। भ्याक्सिन भनेको एउटा मोडर्न टेक्नोलोजीले, मोडर्न विधिले बनाउने चिज हो। भ्याक्सिनेसनको एउटा तपाईँले प्रिन्सिपल हेर्नु भने, तर भ्याक्सिन नआएको अवस्थामा वा इभन भ्याक्सिन आइसकेपछि पनि यस्ता महामारी विरुद्ध लड्नका लागि, यस्ता महामारीलाई नियन्त्रण गर्नका लागि जडीबुटीका केही योगहरू, कम्पाउन्ड फर्मुलेसनहरू चाहिँ बन्दै पनि छ, बनिरहेको पनि छ, क्लिनिकल ट्रायल पनि भएको छ र हुँदैछ। तर भ्याक्सिन चाहिँ आयुर्वेदले बनाउने होइन, एउटा मोडर्न टेक्नोलोजीले, मोडर्न रिसर्चरहरूले बनाउने कुरो हो। त्यसमा आयुर्वेदको प्रिन्सिपल लागु हुन सक्छ, गर्न सकिन्छ। प्रिन्सिपल त एउटै हो, तर त्यो टेक्नोलोजी चाहिँ जहिले पनि मोडर्नकै हुन्छ। हजुर, त्यसै गरी रमा पौडेल सोध्नुहुन्छ आयुर्वेद औषधालयहरूबाट हामीलाई औषधि वितरण हुन्थ्यो, अहिले कोभिडको बीचमा औषधि वितरणहरू हुन सकिरहेको छैन, यसमा थप केही औषधि वितरण हुन्छ कोभिडको लागि भनेर सोध्नुहुन्छ रमा पौडेल।
यसमा मैले के जिज्ञासा के कसरी मेटाउन चाहे भन्दाखेरि एउटा कुरा म गर्व साथ हामी गर्नुपर्छ, विशेष प्रदेशीयको खर्च वैशाख 29 गते हामीले मन्त्री स्तरीय निर्णयबाट प्रदेश 1 का सबै क्वारेन्टाइन आइसोलेसन केन्द्रबाट पनि शङ्कास्पद संक्रमित व्यक्तिहरूलाई आयुर्वेदका औषधिहरूको हामीले चाहिँ आयुर्वेदिक औषधि आयुर्वेद क्रियाकलाप रोग क्रियाकलापहरूको चाहिँ हामीले सूचना दिनुहोस्, औषध बाँड्नुहोस् भन्ने हामी निर्देशन थियो। त्यो चाहिँ बजेटिङ बढ्यो, त्यो अनुसारले अधिकांश क्वारेन्टाइन र आइसोलेसन केन्द्रमा पनि औषधिहरू गए र नियमित रूपमा आयुर्वेद औषधालयबाट औषध पनि वितरण भयो। र यो वर्ष पनि अबका वर्षमा पनि बजेट पनि एलोकेसन अनुसार भएको छ। तपाईँले नियमित रूपमा आयुर्वेद संस्थाहरूबाट त्यस्ता औषधिहरू पनि पाउनुहुन्छ र आफ्नै घर आँगनमा यी त औषधि पाइन्छन् है भने तपाईँले उहाँले चिनारी पनि गर्नुहुन्छ, त्यसको प्रयोग विधि पनि बनाउनुहुन्छ र तपाईँहरू आफै पनि, किनभने तपाईँ सधैँ त्यहाँ आउने भ्याउनु नभएको अवस्थामा आफ्नै घर आँगनमा हुर्केका बढेका औषधिहरूलाई कसरी खाने, कसरी टिप्ने, कुन बेला लिने भनेर तपाईँले भन्नुहुन्छ र उहाँले नियमित गर्नुहुन्छ। किनभने तराईमा पाइने त्यस्ता औषधजन्य वनस्पतिहरू बाँड्न नपाइएला, तराईमा नपाइएला, पनि हिमाल नपाइएला, त्यसले तपाईँकै टोपोग्राफीमा तपाईँकै वरिपरिमा के कस्ता जडीबुटी त्यस्ता रोगसँग प्रतिरोधक क्षमताहरू बढाउने हुन्छन् उहाँले सिकाउनुहुन्छ, चिनाउनुहुन्छ र तपाईँले त्यहीबाट उपलब्ध गरेर नियमित रूपमा खान सक्नुहुन्छ र कम्पनीका उत्पादन भन्दा तुलनात्मक रूपमा तिनीहरू चाहिँ फ्रेस, ताजा अझ बढी पोटेन्सी हुन्छन् र ती त छँदैछन् र नियमित रूपमा आयुर्वेद संस्थाहरूबाट वितरण हुन्छन्। यो वर्ष विगतमा पनि वितरण भयो, गत वर्ष पनि वितरण भयो, अन्तिममा कोभिड सङ्क्रमण फैलिएपछि यो वर्ष पनि वितरण हुन्छ। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? म यसमा विशेष गरी कोभिड-19 फोकसमा के भन्न चाहन्छु भन्दाखेरि यो आज कोरोना संक्रमण महामारी छ, भोलि अर्को रूपमा अर्को भाइरसको अर्को पेटको महामारी आउला, पर्सि अर्को आउँछ। किनभने इन्भाइरोमेन्ट पोल्युसन छ, हाम्रो माइन्ड पोल्युटेड भइसकेको छ आदि इत्यादि। त्यसैले हामीले सकभर यी सबै महामारीहरूलाई परास्त गर्नलाई, महामारी नियन्त्रण गर्नलाई सबभन्दा पहिले हामीसँग रोग प्रतिरोध क्षमता हामी बढाउँ। कि रोग प्रतिरोध क्षमता बढाउनलाई हामीले खानपिन लगायत दैनिक दिनचर्यामा ध्यान दिउँ। हाम्रो जुन पुरानो कल्चर थियो, संस्कृति, सबेरे उठ्ने त्यहाँदेखि हामी सुरु गरेर राति सबेरे सुत्नेसम्म हामीले चाहिँ नियमित रूपमा एउटा प्याटर्नमा जाउँ। अत्याधिक सोसियल मिडियाको हामी प्रयोग नगरौँ, नियमित रूपमा योग व्यायाम हामी गरौँ। कोड अफ कन्डक्ट होइन, स्वस्थ कोड अफ कन्डक्ट सद्विधिको पालना गरौँ होइन। नियमित रूपमा हामीले तातो पानी खाउँ। यसरी हामीले नियमित रूपमा हामीले यस्ता क्रियाकलाप गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामी स्वस्थ हुन्छौँ। एउटा सिम्पल म उदाहरण दिन चाहे, अहिले हाम्रो बदलिदो समाजले गर्दाखेरि हाम्रो क्रियाकलाप पनि परिरहेको छ। हामी अबेलासम्म जाग्ने, हामी राति अबेलासम्म जाग्ने र बिहान ढिलोसम्म सुत्ने। यसले के फरक पर्छ भने मोडर्न हाम्रा साथीहरूले यो रिसर्च गर्नुहुन्छ। किनभने सुत्न त 7 देखि 9 घण्टा सुत्दै भइगयो त, किन के भयो, बिहान जति अबेलासम्म जाने के भयो, तर होइन। आयुर्वेद सिद्धान्तले के भन्दाखेरि दोष धातु मल प्रिन्सिपल त्यहाँतिर जान चाहन्न। मुख्य गरी दोष सम अवस्थामा भने हामी स्वस्थ हुन्छौँ है। जस्तो वात पित्त कफ तीन साम्य अवस्थामा हामी स्वस्थ, त्यसको असम्य कम बेसी भयो भने हामी अस्वस्थ हुन्छौँ। सिम्पल तपाईँले उदाहरण दिन चाहन्छु। राति अबेलासम्म हामी जागराम बस्यौँ, सुतेनौँ भने बातको वृद्धि हुन्छ। भन्नाले बात जुन हामीले रोग लाग्ने हो नि त, हामीले तपाईँ अबेलासम्म सुत्नुभयो, 1 बजे सुत्नु र यता 9 घन्टा बिहानसम्म पुर्याउनु भयो, 8 बजे सुत्नु, 7 बजे सुत्नु भन्दाखेरि समय त पुग्यो। मोडर्न साइन्सले समय पुग्यो तपाईँ स्वस्थ हुन्छ भन्नु, तर होइन। हामी त्यतिखेर बात वृद्धि भइसकेको हुन्छ। दिउँसो सुत्नु भयो भने त्यसको कफ वृद्धि हुन्छ। यस्ता धेरै चिजहरू छन्। मैले सिम्पल एउटा प्रतिनिधिमूलक इक्जाम्पल मात्र दिएँ। त्यसैले यस्ता हाम्रो आयुर्वेद ग्रन्थमा सिद्धान्तमा वर्णन गरिएका यस्ता जुन आधारभूत स्वस्थ शरीरका चाहिँ क्रियाकलापहरू छन्, आहार छन्, व्यायाम छन् होइन, यस्ता चिजहरू हामी परिपालन गरौँ र यसले परिपालन गर्दाखेरि हामी सदा स्वस्थ हुन्छौँ। अहिले ती रोगहरू बाहेक पहिले एनसिडी नसरी रोगहरू बढ्दै गएको छ। हामी जस्तो विकासशील राष्ट्रहरूमा नसरी रोग पनि उत्तिकै समस्या पारेको छ हामीलाई, महामारी जस्ता उत्तिकै पारेको छ। र यसले गर्दाखेरि हामी जबसम्म हाम्रो दैनिक क्रियाकलाप, दिनचर्या, एक्सर्साइज, हाम्रो क्रियाकलाप जबसम्म
आयुर्वेदले विधिले अपनाएका आयुर्वेद विधिले बताएका चिजहरूको अवलम्बन गर्दैछौँ तब चाहिँ कदापि स्वस्थ हुन सक्दैनौँ। र यी चिजहरू हामीले अवलम्बन गरेर यस्ता महामारी, यस्ता नसर्ने रोगहरू, अन्य चिजहरूलाई पनि सरलले हामी परास्त गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। र यसबाट तपाईँको पनि पर व्यक्ति जुन आउट पकेट एक्सपेन्डिचर छ र राष्ट्रको पनि तपाईँमा जुन एउटा लगानी छ स्वास्थ्यको, त्यसरी चाहिँ स्वास्थ्यको उपचारमा लगानी जुन भएको छ त्यो असाध्यै बढी भयो भने देश विकास कहिले हुन सक्दैन। त्यसैले स्वस्थ जीवनको लागि स्वस्थ क्रियाकलाप गरौँ भन्ने मुख्य हस्त यहाँले यहाँको मूल्य भनाइ, किनभने जति पनि प्रश्नहरू आए ती प्रश्नहरूलाई यहाँले चित्तपूर्वक उत्तर दिनुभयो भन्ने हाम्रो बुझाइ छ। हाम्रो यो सन्दर्भबाट सफल पनि भएको हामी ठान्दछौँ। हस्त डाक्टर साहब, मैले यहाँलाई बिदा गरेँ। यहाँ सबैलाई नमस्कार। आदरणीय साथीहरू, हामीसित डाक्टर सरोज प्रसाद विशाल हुनुहुन्थ्यो, आयुर्वेद चिकित्सक। अब यसै गरी हामीसित पत्रकार पूर्णचन्द्र घिमिरे हुनुहुन्छ। उहाँ रेडियो नेपालमा कार्यरत हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पूर्णचन्द्रजी, कार्यक्रममा स्वागत छ। नमस्कार। यहाँको म्युट छ, त्यसलाई अन गर्नु पर्ला। हजुर, यहाँ लगायत अब यो हामीलाई सामाजिक सञ्जाल मार्फत हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार गर्न चाहन्छु। अनि अहिले यो कोभिड-19 को कहर चैत 11 2076बाट नेपाल सरकारले लकडाउन लगायो। साउन मसान्तसम्म एउटा पत्रकार जो सक्रिय जीवन एक किसिमले समाचार दिनका लागि सक्रिय भइराख्न पर्ने, अर्काका लागि सक्रिय भइराख्न पर्ने दिनहरू कसरी बिते, के गर्नुभयो? अब जब सङ्कट आउँछ, जब मुलुकमा सङ्कट आउँछ, जब नागरिकहरू जनताहरू सङ्कटमा हुन्छन्, यहाँले भने जस्तै पत्रकारहरू अग्र मोर्चामा रहनुपर्छ, खटिनुपर्छ। उनीहरूले आफ्नो जीवनभन्दा नागरिकको जीवनलाई उच्च प्राथमिकता दिनुपर्छ। र त्यही क्रममा जब यो कोरोनाको कहर हाम्रो मुलुकमा प्रवेश गर्नै लाग्यो भनेर सरकारले जब लकडाउनको प्रारम्भ गर्यो, यहाँले भने जस्तै गरेर हामी त्यो बेलादेखि निरन्तर रूपमा आजका मितिसम्म पनि कसरी नागरिकहरूलाई बचाउन सकिन्छ, कसरी नागरिकहरूको हित गर्न सकिन्छ, एउटा रेडियो नेपाल सबै नेपालीको साझा प्रसारण संस्था, सबैभन्दा बढी पहुँच भएको प्रसारण संस्था, सबैभन्दा बढी जनताका बीचमा स्थापित भएको सबैभन्दा पुरानो संस्थाको हिसाबले यसको गरिमा, यसको साख र आम नागरिकको हितलाई ध्यानमा राखेर हामी अहोरात्र त्यो बेलादेखि आजका मितिसम्म रेडियो नेपाल 24 घण्टा खटेको छ। एउटा पत्रकारको नाताले, एउटा सञ्चारकर्मीको नाताले अहोरात्र हामीले बिहानको समय भनेका छैनौँ, दिउँसोको समय भनेका छैनौँ, बेलुकाको समय भनेका छैनौँ। अहिले लकडाउन भयो, लकडाउनले सबैलाई घरमा बस भन्ने कुरा गरिरहेको छ। हामी कति कुराहरू सामाजिक सञ्जाल मार्फत अथवा आधुनिक प्रविधि मार्फत घरमै बसेर कतिपय कामहरू गरिरहेका छौँ। कतिपय अवस्थामा मैले भने जस्तै बिहान, दिउँसो, बेलुका जुनसुकै समयमा पनि जहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ हामी खटिराखेका छौँ। यो सँगै हामीले कतिपय, किनभने हामीले यो विशेष कार्यक्रमहरू मात्रै सञ्चालन गरेका छैनौँ, विशेष कार्यक्रमहरू मात्रै प्रसारण गर्दा पनि श्रोताहरूले किनभने एकहोरो भयो भन्ने कुराहरू पनि गर्नुहुन्छ, हामी समय समयमा फिडब्याकहरू पनि पाइरहन्छौँ। त्यसैको आधारमा हामीले हाम्रा नियमित कार्यक्रमहरूलाई पनि प्रसारण गर्नुपर्ने हुन्छ, अन्य कार्यक्रमहरू पनि प्रसारण गर्नुपर्ने हुन्छ। तसर्थ हामी लाइभ प्रसारणमा पनि त्यति नै रूपमा खटेका छौँ भने हाम्रो नियमित प्रडक्सनको काम छ, त्यो प्रडक्सनमा पनि हामी खटिरहेका छौँ। होला समय मिले र प्रविधिले साथ दिए अनुसार कतिपय कामहरू हामी घरमै बसेर गर्छौँ भने कतिपय कामहरू हामी फिल्डमा जाने अथवा हाम्रो प्रसारण गृहमा जाने गरेर हामी त्यसरी आफ्नो कामलाई निरन्तरता दिइरहेका छौँ। यो प्रसारणको सन्दर्भमा, पत्रकारिताको सन्दर्भमा अब पत्रकारिता सँगसँगै जोडिएर हेर्दा जस्तो नेपाल पत्रकार महासङ्घको रेडियो नेपाल शाखाको म सचिव हो। अब त्यहाँ हुने विभिन्न गतिविधिहरू, त्यहाँ हुने साथीहरूलाई पर्ने पीडमर्काहरू, केन्द्रसँगको समन्वय लगायतका विषयहरूमा छलफल, मिटिङ, अन्तर्क्रियाहरू गर्नुपर्ने हुन्छ। अहिले हामीले पछिल्लो समयमा जुम मिटिङ मार्फत नै यो कामहरू गरिरहेका छौँ। त्यसै गरी यो मिडिया सम्बन्धी हेर्ने गरेर युएनआई नेपाल अन्तर्गत पनि एउटा संस्था छ, त्यसको म उपाध्यक्ष छु। त्यसमा पनि हामी जुम मिटिङ गरेर हाम्रो यहाँको अवस्थाको बारेमा युएनआईसम्म पुर्याउने, त्यो नेतृत्वसम्म पुर्याउने काम पनि हामीले यो बिचमा गरिरहेका छौँ। किनभने मिडियाकर्मीहरू, पत्रकार साथीहरू धेरै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। आफ्नो मैले भनिसकेँ, आफ्नो जीवन र आफ्नो परिवारको भविष्यभन्दा पनि
देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्दा यो परिस्थिति आएको छ र उहाँलाई यो अप्ठ्यारो छ, यो अप्ठ्यारो यसरी फुकाउनु पर्यो भनेर हामी त्यो क्षेत्रमा त्यसरी काम गरिरहेका छौँ भने त्यसै गरी अब मिडियाकर्मी थुप्रै साथीहरू हुनुहुन्छ, सबै पत्रकार नहुन सक्नुहुन्छ। अब रेडियो नेपाल कर्मचारी सङ्घको पनि म वरिष्ठ उपाध्यक्ष छु। त्यो हिसाबले पनि हामी किनभने समग्र कर्मचारीको पत्रकार बाहेक पनि त्यहाँ अन्य कर्मचारी साथीहरू पनि हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ। अब उहाँहरूको पनि परेका दुःख कष्ट गुनासाहरूलाई म्यानेजमेन्टसम्म पुर्याउने, म्यानेजमेन्टका कुराहरू तलसम्म ल्याउने एउटा पुलको रूपमा, जसरी पत्रकारले एउटा पुलको रूपमा काम गर्छ त्यसरी नै हामीले अहोरात्र खटिरहेका छौँ हाम्रो क्षमताले भ्याएसम्म, आजका मितिसम्म। यहाँले भने जस्तै प्रारम्भदेखि आजका मितिसँग गरिरहेका छौँ। त्यसका अलावा अलिअलि समय रह्यो भने केही पुस्तकहरू पढ्ने, अन्य व्यक्तित्वहरूसँग जुम मार्फतै भेटघाट गर्ने, हामी विद्यालय पढ्दाका केही साथीहरूसँग यो बिचमा पनि हामीले अलिकति छलफल गर्ने अवसर पाएका छौँ। यस्तै गरेर दिनचर्या बितिराखेको छ। अब म यहाँलाई आएको प्रश्नमा म सोध्दै जान्छु। शुभाङ्ग अधिकारी सोध्नुहुन्छ, एक वरिष्ठ पत्रकारको रूपमा अहिलेको पत्रकारितालाई कस्तो देख्नुहुन्छ? अवश्य पनि मेरो पत्रकारिताको 25 वर्षभन्दा बढी यो अनुभव र एउटा पत्रकारिताको एउटा विद्यार्थीको नाताले आजसम्म पत्रकारिता गर्व गर्ने ठाउँमा नै छ भन्ने मलाई लाग्छ। किनभने यसमा धेरै अग्रजहरू, समकक्षीहरू र अनुजहरूको ठुलो योगदान र बलिदानी छ। त्यसैले पत्रकारिता हिजोको अवस्थामा जुन सेवा हो है, पत्रकारिता भनेको किनभने आम नागरिकलाई सेवा पुर्याउनु पत्रकारिताको धर्म हो भन्ने मान्यता अनुसार नै त्याग, निष्ठा, लगनशीलता, इमान्दारिता जस्ता गुणहरूका साथ आजको अवस्थासम्म पत्रकारिता आइपुगेको छ र यसलाई अझ सुन्दर बनाउने दायित्व आजका पत्रकारहरूको काँधमा छ। यी धेरै राम्रा कुराहरूलाई बचाउँदै जानुपर्ने आवश्यकता छ। अहिले पछिल्लो समयमा पत्रकारितामा एउटा बिटमा काम गर्ने, कोही कलाको बिटमा काम गर्ला, कसैले आर्थिक बिटमा काम गर्ला, कसैले राजनीतिक बिटमा काम गर्ला, एउटा बिटका आधारमा काम गर्ने परिपाटी पनि क्रमशः विकास हुँदै गएको छ। यस्ता धेरै सकारात्मक कुराहरू छन्। यो छोटो समयमा धेरै कुराहरू उल्लेख नगरौँ, धेरै सकारात्मक पक्षहरू छन्। तर सकारात्मक पक्षहरू सँगसँगै आजको पत्रकारितामा केही प्रश्नहरू उठ्ने अवस्थाहरू पनि आएका छन्। जस्तो पत्रकारितामा खोजी पत्रकारिता अलिकति हरायो कि भनेर चर्चा चल्ने गर्छ। वास्तवमा त्यो हराउन लाग्यो भनेदेखि, खोजी पत्रकारिता हट्दै गयो भनेदेखि पत्रकारिताको एउटा जीवन्त नै समाप्त हुन्छ। तसर्थ खोजी पत्रकारितालाई जीवन्त राख्नका लागि, पत्रकारिताको धर्म कर्मलाई जीवन्त राख्नका लागि खोजी पत्रकारितालाई अझ क्रियाशील बनाउने, अझ बढाउने दायित्व आजको अवस्थामा छ। त्यसलाई बचाउनेतर्फ पनि आजका पत्रकारहरू लाग्नुपर्ने अवस्था छ। त्यसै गरी पत्रकारिताको कर्म, धर्म र मर्म भन्दा बाहिर जान्छ कि भन्ने अवस्था पनि छ आजको पत्रकारिता। कहीँ कहीँ त्यसरी गयो कि भनेर पत्रकारितामा पनि आलोचनाका स्वरहरू पनि सुनिन्छ। अब त्यसबाट बचाउनु पर्ने अवस्था पनि आजको पत्रकारिता क्षेत्रको चुनौती हो। त्यसै गरी जो पनि पत्रकार र जे पनि समाचार बनाउँदा यसको आकर्षण घटेर नागरिकमा पत्रकारप्रति एउटा वितृष्णा पैदा हुने हो कि, किनभने पत्रकारितामा जुन आज आकर्षण छ, सबैले कमसेकम पत्रकारिता भनेको एउटा मर्यादित पेसा हो, यसमा सबै लाग्नुपर्छ भनेर जुन आकर्षण छ त्यो आकर्षण घटेर जाने हो कि भन्ने अवस्था पनि छ। सँगसँगै त्यो आइराखेको छ। आजको पत्रकारिताले यो चुनौतीलाई पनि सँगसँगै आत्मसात गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। त्यसैले आजको पत्रकारितामा संलग्न हामी सबै गम्भीर बन्नुपर्ने अवस्था देख्छु। त्यस्तै प्रसारणमा भाषाका पनि कुराहरू आउने गरेका छन्। अहिले धेरै प्रसारण गृहहरू, जब 2046 सालमा राजनीतिक परिवर्तन भयो, त्यसपछि राष्ट्रिय सञ्चार नीति 2049 बन्यो। आदरणीय व्यक्तित्व नरहरि आचार्यको संयोजकत्वमा त्यो कमिटी बन्यो, त्यसले एउटा सुझाव दियो। त्यसैका आधारमा अहिले मिडियाको विकास उल्लेख्य रूपमा भयो। हामीले मिडियाहरू धेरै खोल्यौँ, धेरै मिडियाहरूको विकास भएको छ, तर त्यसमा व्यवस्थित गर्ने काम अझ धेरै बाँकी छ। किनभने अहिले ती धेरै खुलेका मिडियाहरूमा अलिकति दक्ष जनशक्ति नहुँदा, होइन, अलिकति दक्ष व्यक्तित्वहरू नहुँदाखेरि त्यसमा चाहिँ केही समस्याहरू आउन सक्ने अवस्थाहरू पनि त्यति नै छन्, चुनौतीपूर्ण अवस्था छ। त्यसैले आजको पत्रकारिता अवस्था त्यति सहज पनि छैन। धेरै सकारात्मक कुराहरू छन्, तर यो सँगसँगै केही नकारात्मक कुराहरू पनि आइराखेका छन्। त्यसबाट बचाउनु पर्ने दायित्व आजको पत्रकारिता जगतमा म देख्छु। हजुर, त्यसै गरी अहिलेको पत्रकारिताको लागि अर्थात् यो जुन कठिनाइ तपाईँले देख्नु भएको छ, यसको लागि सजिलो किसिमबाट फुकाउने सुझाव के दिन चाहनुहुन्छ?
निकै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो यहाँले। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। प्रजातन्त्र लोकतन्त्र हुँदै हामी गणतन्त्रमा आइपुगेको हो, यो कुरा सबैलाई अवगत भएकै कुरा हो। अब हाम्रो मिसन पुरा भएको छ एक प्रकारले, किनभने हिजो जस्तो पत्रकारिताको सबैभन्दा मूल चुरो अथवा मर्म भनेको के हो भने अभिव्यक्ति स्वतन्त्रता हो। अभिव्यक्ति स्वतन्त्रता नभएको अवस्थामा पत्रकारिता पेसाले चाहिँ, किनभने अभिव्यक्ति स्वतन्त्रतालाई पहिलो प्राथमिकतामा ल्याउनुपर्छ, त्यसका लागि राजनीतिक स्वतन्त्रता हुनुपर्छ, राजनीतिक स्वतन्त्रताका लागि मिसन पत्रकारिता हुनुपर्छ भनेर हिजोदेखिबाट मिसन पत्रकारितामा नेपालको पत्रकारिता अगाडि बढ्यो। तर अब हामीले लोकतन्त्र प्रजातन्त्र लोकतन्त्र गणतन्त्र पाइसक्यौँ भनेपछि त अब हाम्रो एक प्रकारको राजनीतिक मिसन चाहिँ हाम्रो पुरा भएको छ। अबको पत्रकारितालाई हामीले व्यावसायिक पत्रकारिता बनाउनु पर्ने आवश्यकता छ। जबसम्म हामीले हाम्रो मिसन पत्रकारितालाई व्यावसायिक पत्रकारिता बनाउन सक्दैनौँ तबसम्म पत्रकारिता पेसामा पनि परिवर्तन आउँदैन र आम जनताले त्यसको अनुभूति पनि गर्न पाउँदैनन् र देशले एउटा विकासको गति पनि लिन सक्दैन। किनभने आज कुन दल कहाँ रह्यो के गर्यो भन्ने कुरा भन्दा पनि आज कसले के गर्यो, जस्तो आज राजनीतिक न्युजहरू प्राथमिकतामा हुनुभन्दा जनजीविकाका सवालहरू प्राथमिकतामा रहनुपर्छ भन्ने लाग्छ। त्यसले चाहिँ आजको पत्रकारितालाई अहिलेको पत्रकारितालाई परिमार्जन गर्न बदल्न सहज हुन्छ। यसले सरकारलाई पनि सजिलो बनाउँछ, नागरिकलाई पनि सजिलो बनाउँछ र पत्रकारिता पेसालाई पनि अझ मर्यादित बनाउँछ। र आजको पत्रकारितालाई हामीले अब मिसनबाट व्यावसायिक पत्रकारितामा लानु पर्यो। मिसन पत्रकारिता सँगसँगै व्यावसायिक पत्रकारितामा हामी जाँदा हामीले खोजी पत्रकारितालाई पढाउनु पर्यो। अहिले मैले भनिसकेँ, पत्रकारिताको धर्म मर्मलाई अगाडि बढाएर लैजानु पर्यो। त्यसै गरी हामीले चाहिँ पत्रकार आचार संहिता, किनभने पत्रकार भनेको आफै अनुशासित हुनु, जो समाजमा चाहिँ अरूलाई यसो गर्नुपर्छ भनेर बाटो देखाएर अगाडि हिँड्ने व्यक्तित्व हो भने उसले पहिला आफूलाई नै करेक्सन गर्नुपर्छ भन्ने ध्येयले पत्रकार आचार संहिता पनि छ। त्यसलाई हामीले लागू गर्नुपर्छ, त्यसलाई हामीले अक्षरशः पालना गर्नुपर्छ र जो पनि पत्रकार बन्ने, जे पनि पत्रकारिताको विषय बन्ने, यी कुराहरूलाई पनि हामीले परिमार्जन गर्नुपर्छ। जस्तो अहिले हाम्रोमा सामान्य हामी के देख्छौँ भने कसैका बच्चा बच्ची एसएलसी दिए, अब मेरो छोरो फुर्सदिलो अवस्थामा छ, अलिकति त मिडिया हाउसमा पठाएँ भने उसको बोल्ने कलाको पनि विकास हुन्छ, केही सिक्छ, उसलाई त्यहाँ पठाउनु पर्यो। अथवा 11-12को जाँच दिएपछि जुन यो फुर्सदको समय छ त्यो फुर्सदको समयमा पत्रकारिता पेसामा पठाउने, यो सिक्न जाने कुरामा राम्रो हो। यो यसमा हामीले केही भन्नु पर्दैन। तर त्यो सिक्न जाने व्यक्तिहरूबाट नै कुनै संस्थाहरू परिचालन भयो भने यो मिडिया हाउसहरू पत्रकारिता सञ्चारगृह भनेको त यो त बहुविश्वविद्यालय हो। किनभने एउटा विश्वविद्यालयमा जस्तो कहीँ अब जस्तो स्वास्थ्य सम्बन्धी मात्रै पढाइ होला, डाक्टर मात्रै उत्पादन गर्ला कुनै संस्थाले, होइन, कसैले चाहिँ नर्सिङ मात्रै उत्पादन गर्ला, कसैले कृषि सम्बन्धी मात्रै उत्पादन गर्ला। तर यो मिडिया हाउस भनेको के हो भने बहुविश्वविद्यालय हो। यहाँ कृषिका कुरा हुन्छन्, यहाँ स्वास्थ्यका कुरा हुन्छन्, यहाँ संस्कार संस्कृतिका कुरा हुन्छन्, यहाँ कला साहित्यका कुरा हुन्छन्। तसर्थ मिडियामा जाने व्यक्तिहरू अलिकति दक्षता हासिल गरेर, अलिकति अध्ययन गरेर, अलिकति यसले समाजमा पार्ने प्रभाव के हुन्छ त्यो भन्ने कुरालाई मनन गरेर अलिकति आफ्नो दक्षता बढाएर अगाडि बढ्ने प्रयत्न गर्ने हो भने अवश्य पनि आजको पत्रकारितालाई हामी अलि राम्रो बनाउन सक्छौँ। एउटा चुनौती त पत्रकारहरूको बिचमा छँदैछ, त्यो के हो भनेदेखि अब यत्रा धेरै प्रसारण गृहहरू छन्, सञ्चार माध्यमहरू छन्, तिनीहरूको बिचमा यत्रा धेरै पत्रकार मित्रहरू छन्। अब तिनको बिचमा आफूलाई कसरी प्रस्तुत गराउने त? जस्तो अहिले हामी यो संवाद चलाइराखेका छौँ, यो संवाद हाम्रा श्रोताहरूले, हामीलाई हेर्ने श्रोताहरूले किन हेर्ने भन्दा यसबाट कोभिड सम्बन्धी केही जानकारी पाइन्छ, अहिले परेको सङ्कटको केही समाधान आउँछ। समाधान आउनका लागि अहिले के भइराखेको छ, विषयविज्ञ डाक्टरहरूका कुरा आउँछ, पत्रकारहरूका कुरा आउँछन्, जो समाजमा रहेर विभिन्न एङ्गलबाट उनीहरूले अहिलेको परिस्थितिलाई केलाइरहेका छन्। त्यो पक्षलाई समेट्यो भनेदेखि यो कार्यक्रम प्रभावकारी हुन्छ भनेर जस्तो यहाँहरूले चलाउनु भएको छ त्यस्तै गरेर अन्य कार्यक्रम चलाउनेहरूले पनि त्यसरी ध्यान दिनुपर्छ। तब मात्र हामीले अहिलेको पत्रकारिता, अहिलेको मिडिया हाउसलाई सबल र सक्षम बनाउन सक्छौँ। जस्तो म आफ्नै कार्यक्रमको केही उदाहरण दिन सक्छु। जस्तो बालबाटिका कार्यक्रम चलाइयो भने त्यो बालबाटिका कार्यक्रम किन सुन्ने? जस्तो रेडियो नेपालबाट बालबाटिका कार्यक्रम प्रसारण भइराखेको छ भने त्यो कार्यक्रम किन सुन्ने भन्दा यहाँ बाल विकासका कुरा आउँछन्, बाल स्वास्थ्यका कुरा आउँछन्, बाल प्रेरणाका कुरा आउँछन्,
बालबालिकाको व्यक्तित्व बनाउने कुरा आउँछ, बालबालिकालाई अनुशासनका कुरा सिकाइन्छ, जिम्मेवार बन्ने कुरा सिकाइन्छ, बाल मनोरञ्जनका कुरा आउँछ, अभिभावकको कर्तव्यका कुरा आउँछ, बालबालिकाको दायित्वको कुरा आउँछ। यस्ता यावत कुराहरू आउँछ, त्यसर्थ त्यो कार्यक्रम सुन्नुपर्छ भन्ने बनाउन सकियो भने मात्रै त्यो पत्रकारिता मर्यादित हुने, सबैका बीचमा राम्रो हुने हुनाले अहिलेको पत्रकारिता अब त्यो बाटोमा जानुपर्छ। एउटा पत्रकारले समाचार पढ्ने, एउटा केही गर्ने मात्रै भन्दा पनि आफूलाई क्रियाशील बनाउनुपर्छ र आफूलाई अलिकति निखारता ल्याउने दिशामा लैजानुपर्छ। यसले नै अहिलेको पत्रकारितालाई राम्रो बनाउँछ भन्ने मलाई लाग्छ। पक्कै पनि। त्यसै गरी अनिता घिमिरे सोध्नुहुन्छ, कोरोनाको कहरमा सामाजिक सञ्जालमा विभिन्न समाचार प्रवाह भइरहेका छन् जसका कारण जनता दुविधामा छन्, यसको अन्त्य कसरी गर्न सकिन्छ? हजुर, अवश्य पनि अहिले यहाँले भनेको कुरा एकदम सही हो। अहिले हामी सामाजिक सञ्जालमा हेर्छौँ, धेरै प्रसारण गृहहरू अहिले पनि विभिन्न किसिमका समय सन्दर्भभन्दा बाहिरका कुराहरू, किनभने अब पत्रकारिता पेसा भनेको त जनतालाई सेवा दिने हो। यहाँ अलिकति भ्रम फैलाउने, अलिकति आतंक फैलाउने, अलिकति नागरिकहरूलाई तनाव बनाउने किसिमका समाचारहरू अहिले सामाजिक सञ्जालमा आइराखेको हामीले देखेका छौँ। तसर्थ के गर्नुपर्छ भन्दा आम नागरिकले पनि, अहिलेका नागरिकहरू धेरै सचेत हुनुहुन्छ, धेरै जान्ने बुझ्ने हुनुहुन्छ। उहाँहरूले के गर्नु पर्यो भन्दा सबैभन्दा विश्वासिलो जसले आधिकारिक समाचार दिन्छ ती सञ्चार माध्यमहरूको भर पर्नु पर्यो, ती समाचार माध्यमहरूलाई फलोअप गर्नु पर्यो। त्यसबाट के हुन्छ भन्दा एकातर्फ आफ्ना मनमा धेरै नकारात्मक कुराहरू आउँदैन, समाचारका माध्यमबाट जुन अलिकति आतंकित वातावरण हुन्छ त्यो वातावरण बन्दैन र यसले सही मार्गमा जानका लागि गर्छ। तसर्थ अहिलेको अवस्थामा पत्रकारिताको यो दौधारलाई चिर्नका लागि हामीले यही गर्नुपर्छ। र अहिलेको यो कोभिडले हामीलाई एउटा के पाठ सिकाइराखेको छ, के सन्देश दिइरहेको छ भने अलिकति जनताको प्रसारण गर्ने, जस्तो पब्लिक सर्भिस ब्रोडकास्ट भनेर जस्तो हामी BBC सुन्ने गर्छौँ, त्यस्ता प्रसारण संस्थाहरूको खाँचो हुँदो रहेछ। अहिले हाम्रो रेडियो प्रसारणकै कुरा गर्ने हो भने हाम्रो नेपालमा सामुदायिक रेडियोहरू छन् हैन, समुदायप्रति हो तिनीहरू जवाफदेही भने त्यसमा पनि उनीहरू विज्ञापन कलेक्सन गर्नुपर्छ, विज्ञापनदाताप्रति नै जवाफदेही हुन्छन्। त्यसै गरी सरकारी प्रसारण माध्यम छ, सरकारको मुखपत्रका रूपमा पहिलो प्राथमिकता त्यसलाई राखेर काम गर्नुपर्ने हुन्छ। अर्को व्यावसायिक प्रसारण संस्थाहरू जो प्रणाली भन्छौँ हामी, एफएमहरू छन्, तिनीहरूले चाहिँ लगानीकर्ता जो मालिक छ र जो विज्ञापनदाता छ तिनीहरूप्रति जवाफदेही हुने हुँदा साँच्चै नागरिकप्रति जवाफ हुने, नागरिकहरूले यस्तो भर विश्वास गर्ने संस्था चाहिँदो रहेछ। त्यसका लागि सार्वजनिक प्रसारण संस्था नै अहिलेको खाँचो हो, अहिलेको आवश्यकता हो भन्ने कुरा अहिले आम मानिसले अनुभूति गरिरहनु भएको छ। संयोगको कुरा हो र म यही प्रसारण मार्फत विशेष धन्यवाद पनि दिन चाहन्छु भर्खरै मात्र सेवानिवृत्त हुनुभएका सञ्चार तथा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एउटा विधेयक पेश गर्नुभएको छ। त्यो विधेयकलाई सकेसम्म नागरिकहरूको अपनत्व हुने गरेर, नागरिकहरूले हाम्रो हो, यसबाट आएका कुराहरू सही सत्य हुन्छन् भन्ने अनुभूति गर्ने गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सकियोस्। मैले अगाडि भने आदरणीय नरहरि आचार्यको नेतृत्वमा भएपछि मिडियाको विकास चाहिँ भयो, धेरै मिडियाहरू चाहिँ भए, तर व्यवस्थित बनाउन सकिएको छैन। अझै नागरिकको चाहना पुरा गर्ने किसिमका मिडिया बनाउनु आवश्यक छ। त्यसका लागि यो मार्गमा हामी जान सकियो भने यसले अवश्य पनि राम्रो गर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अनुश्रुति सुवेदी सोध्नुहुन्छ, रेडियो नेपालका शाखाहरू देशका कुन कुन ठाउँमा छन्, अहिले यो कठिन अवस्थामा कसरी चलेका छन्? रेडियो नेपालका अब शाखाहरू भन्दा हामी मिडियम वेभ, अब अहिले हामीसँग मिडियम वेभ, अनलाइन, एफएम गरेर छ। 7वटा प्रदेशमा हाम्रा प्रदेश प्रसारणहरू छन्। हामीसँग 23वटा अहिले एफएम प्रसारणहरू छन् र केन्द्रमा हामीसँग केन्द्रीय प्रसारण छ। हामीले यो मार्फत अब प्रदेशले प्रदेश प्रसारण पनि गरिरहेको छ, केन्द्रले अब त्यो बाहेक अन्य सबै प्रसारणहरूलाई निरन्तरता दिइरहेको छ। यसरी नै अहिले हामीले जनताहरूको निरन्तर सेवा गर्ने प्रयास गर्दै आइरहेका छौँ। शशिचन्द्र सिग्देल सोध्नुहुन्छ, कोभिड-19 को संक्रमण बढिरहेको अवस्थामा पत्रकारिताका चुनौती के छन्? अवश्य पनि, किनभने मैले अहिले पनि अलिकति संक्षेपमा उल्लेख गरेँ, पत्रकारिता पेसा
जब जब सङ्कट पर्छ, जस्तो भूकम्प आयो, जम्मै घरहरू हल्लिराखेका थिए, पत्रकारहरूले आफ्नो घर परिवार र आफू नभनिकन दौडिरहनु परेको अवस्था थियो। त्यस्तै गरेर बाढी पहिरो गइरहेको छ, त्यो अवस्थामा पहिरो कहाँ खस्यो, त्यहाँ माथिबाट पहिरो आउँछ कि भनेर त्यो डर मान्नुभन्दा नि त्यहाँ गएर समाचार बनाउनु पर्ने हुन्छ। अहिले कोभिडको सन्दर्भ पनि त्यस्तै हो, किनभने अब कोभिडले मुलुक नै एक किसिमले त्रसित बनिरहेको छ। हामीलाई नेपालमा पनि पछिल्लो समयमा यसले धेरै नै प्रभावित बनाउँदै लगिरहेको अवस्था छ। यो अवस्थामा पत्रकारिता क्षेत्र अछुतो रहने भन्ने कुरा भएन। जसरी स्वास्थ्य कर्मीहरू, डाक्टर साहबहरू, नर्सहरू, अन्य स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू अग्रपङ्क्तिमा रहेर खटिरहनु भएको छ, त्यसै गरेर नेपाली पत्रकारिता जगत पनि, नेपाली पत्रकारिता जगतका पत्रकार जगतका व्यक्तित्वहरू पनि खटिरहनु भएको छ। यसरी खटिरहँदा अब अवश्य पनि थुप्रै चुनौतीहरू छन्। एउटा त आफ्नो ज्यान नै जोखिममा छ, किनभने अब पत्रकारिता पेसाका लागि अब जान पर्यो, फिल्डमा जाँदाखेरि अब घरबाट बाहिर ननिस्कनु भन्ने सन्देश प्रवाह भइरहेको छ। आफू त्यो सन्देश बजाइराखेका छौँ, तर हामी आफू फिल्डमा गइरहेका छौँ, किनभने फिल्डमा गएर त्यहाँ गएर सत्य तथ्य हेरिएन भने त समाचार विश्वसनीय बन्दैन। तसर्थ आफ्नो ज्यान नै जोखिममा राखेर पत्रकारहरू आफ्नो क्षेत्रमा खटिनुपर्ने एउटा कठिन अवस्था छ। त्यसै गरी पारिवारिक समस्या छ। अब एउटा परिवारको एउटा सदस्य फिल्डमा जाँदा घरमा रहेका परिवारका अन्य सदस्यहरू सबै चिन्तित हुन्छन्, किनभने कता कोरोना आउने हो र मेरो छोरालाई, मेरो श्रीमानलाई त्यो कोरोना सर्ने हो कि हाम्रो परिवारमा आउने हो कि भनेर परिवार एकातर्फ त्यो पत्रकार बाहिर जाँदा पनि चिन्तित छ, ऊ आउँदा पनि चिन्तित छ। अब दुईटा भयो। अब त्यसै गरी पत्रकारिताको अर्को अहिले पछिल्लो समयमा देखिएको समस्या, कतिपय मिडिया हाउसहरूले अहिले रोजीरोटी नै बन्द गर्ने, अवकाश दिने अवस्थाहरू पनि सिर्जना भइरहेका छन्। कयौँ पत्रकारहरू अवकाश हुनुभएको कुराहरू आइरहेको छ। हामीले यसमा पनि अलिकति सक्रियता देखाएका छौँ। हामीले जुम मिटिङ गरेका छौँ, सम्बन्धित संस्थामा गएर केही कुराकानीहरू पनि गरेका छौँ। अहिले जाने परिस्थिति नबनेको हुनाले एक दुईजना प्रतिनिधि बनेर जाने हाम्रो सिङ्गो टिम छ, तर त्यो टिममध्ये यो मिडिया हाउसमा 2 जना जाउँ, किनभने जाने परिस्थिति कहीँ पनि छैन। हामी त्यो सम्बोधन गर्न, वार्ता गर्न जाने परिस्थिति पनि छैन। कतिपय अवस्थामा टेलिफोनबाट संवाद गरेका छौँ, जुम मिटिङ गरेका छौँ। अब पत्रकारहरूको रोजीरोटी नै जाने, रोजगारी नै जाने, अब उनीहरूको खाने बस्ने व्यवस्था नै नहुने यस्ता किसिमका समस्याहरू पनि छन्। त्यो सँगसँगै अहिले समाजमा अलिकति नेपाली समाज अलि उदार किसिमको हो, जसलाई कठिनाइ पर्यो त्यसलाई सहयोग गर्ने किसिमको नेपाली समाज हो भनेर जुन हाम्रा बिचमा परिचय थियो, आज हामीले त्यसलाई अलिकति धुमिल बनाउने कहीँ कतै केही व्यक्तिहरूले प्रयत्न पनि गरिरहनु भएको समाचारहरू पनि आइराखेको छ। जस्तै डाक्टरहरू, नर्सहरू जसरी घर जान पाउनु भएन भन्ने कुरा छ, त्यस्तै हाम्रा पत्रकार साथीहरू पनि कतिपय अवस्थामा घरबेटीले घरमा जान नदिएको अथवा आफू बस्ने डेरामा जान नपाएको, मिडिया हाउसमै बस्नु परेका यस्ता कुराहरू पनि आइरहेका छन्। तसर्थ अहिलेको पत्रकारिता क्षेत्रले कतिपयको अब पारिश्रमिक नपाएका कुराहरू छन् हैन, कतिपयलाई अब जागिर जाने हो कि कतिपयलाई बिदामा छोडिएका कुराहरू छन् हैन, बेतलबी बिदामा छोडिएको छ। अहिलेसम्म त्यो पत्रकारिता हाउसमा काम गरेको मान्छे बेतलबी बिदामा अब तैँले तलब पाउँदैनस् त नआइज भन्दा कुन अवस्था हुन्छ। यस्ता धेरै किसिमका समस्याहरू पत्रकारिता क्षेत्रले, पत्रकार साथीहरूले बिहोरिरहनु भएको छ। कोभिड-19 को यो सङ्क्रमणमा हामीले आफ्ना समस्यालाई अलिकति पर राखेर, आफ्ना समस्यालाई भन्दा पनि देश र जनताको समस्या ठुलो हो भन्ने कुरालाई मनन गरेर हामी क्रमशः अगाडि बढिरहेका छौँ। अवश्य पनि कोभिडको समस्याबाट पत्रकारिता जगत पनि अछुतो छैन र पत्रकारिता क्षेत्रले पनि ठुलो चुनौतीको सामना गरिरहेको छ। त्यसै गरी अनामिका ढकाल सोध्नुहुन्छ, यो अवस्थामा फ्रन्ट लाइनमा खटिएर काम गरिरहेका सबै पत्रकारहरूलाई के भन्नुहुन्छ? सबै पत्रकारहरूलाई सुरक्षित रहनुहोस्, किनभने पत्रकारिताको धर्म, मर्म र कर्मलाई कहिले पनि नभुल्नुहोस्। हामीले अहिले मैले भनिसकेँ अगाडि नै, हामीले आफ्नो जीवनभन्दा पनि, आफ्नो परिवारको स्वार्थभन्दा पनि देश र जनताको स्वार्थलाई केन्द्रमा राख्नुपर्छ। तसर्थ आफू पनि बच्नुहोस् र यो समाजलाई पनि सही बाटोमा हिँडाउनका लागि सरकारलाई कसरी सहयोग गरेर हुन्छ, सबैलाई कसैले पनि विभाजनको रेखा कोर्ने भन्दा पनि सबै एक ठाउँमा उभिने। अहिले मुलुक सबै एकै ठाउँमा उभिनुपर्ने अवस्था छ। के सत्ता पक्ष, के प्रतिपक्ष, अब पत्रकारिता जगत त एक किसिमको प्रतिपक्ष नै हो, तर पनि हामी सबैले अहिले यो सङ्कटको बेलामा कहाँ राम्रो नराम्रो भन्ने कुरालाई ल्याएनौँ भने फेरि सचिने अवसर रहँदैन। तसर्थ ती कुरा पनि ल्याउँ, तर यो सङ्कटलाई चिर्नका लागि हामी सबै एक ठाउँमा उभियौँ र पत्रकार साथीहरू जो जहाँ हुनुहुन्छ आफूहरू बचेर आफ्नो जीवनलाई पनि सुरक्षित राखेर यो मुलुकको, यो मुलुकका जनताको हितका लागि आफूलाई अहोरात्र समर्पित गर्नुहोस्। म यही अनुरोध यहाँहरूको यो प्रसारण मार्फत गर्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भयो। पत्रकारिता क्षेत्रले भोगेका यावत समस्याहरू, पत्रकारिता क्षेत्रका चुनौतीहरू पनि यहाँले राख्ने अवसर दिनुभयो। मेरा आफ्ना केही भनाइहरू पनि यहाँले राख्ने अवसर दिनुभयो र यी समग्र यहाँ जस्तो यहाँ पनि सक्रिय भएर जसरी लागिरहनु भएको छ, यसरी नै सबै नागरिकहरू आफ्नो क्षेत्रबाट यो कोभिडलाई परास्त गर्ने सन्दर्भमा सबैले आफ्नो क्षेत्रबाट आफ्नो सक्रियतालाई अगाडि बढाउँ र यो हाम्रो प्रसारण सुनेर यहाँहरूले जुन महत्त्वपूर्ण समय खर्चिनुभयो, हामीलाई सुन्नुहुने हाम्रा आदरणीय दर्शक श्रोताहरू र यो कार्यक्रम सञ्चालन गरेर यहाँले मलाई जुन बोल्ने अवसर दिनुभयो, यो अवसरका लागि पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। साथीहरू, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आज यतिखेर हामीसित रेडियो नेपालका वरिष्ठ पत्रकार पूर्णचन्द्र घिमिरे हुनुहुन्छ। जति पनि प्रश्नहरू थिए ती प्रश्नहरूका एउटा उत्तर दिएर जसरी चित्त बुझाइदिने भयो र यो कार्यक्रमलाई सफल बनाइदिनु भयो भन्ने हामीले ठानेका छौँ। हस् त, यहाँलाई म बिदा गर्न चाहन्छु। नमस्कार। हस्, यहाँहरूको यो 50औं श्रृङ्खला भएको छ। आगामी श्रृङ्खलाहरू पनि यस्तै रचनात्मक हुन्। यहाँले समाजमा पुर्याउनु भएको यो योगदानलाई राष्ट्र र जनताले अवश्य पनि मूल्याङ्कन गर्नेछ र सबै यो क्षेत्रमा लाग्ने, पत्रकारिता क्षेत्रमा लाग्नुहुने पत्रकार साथीहरूदेखि आम नागरिकको तहबाट पनि यसरी काम गर्न सकिन्छ है भन्ने जुन एउटा उदाहरणीय कार्य गर्नुभएको छ, यो उदाहरणीय कार्यका लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूमा पुनः एकपटक हार्दिक नमस्कार टक्राउन चाहन्छु। हस् त, नमस्कार। आदरणीय साथीहरू, हामी कोभिड-19 को 50औं एपिसोड हामीले वैशाख 1 गतेदेखि प्रारम्भ गर्यौं र आज हामी 50औं एपिसोडमा आएका छौँ। तर पनि कोभिडको हामीले घर घरमा डाक्टर पुर्याउने, घर घरमा स्वास्थ्यकर्मी पुर्याउने, घर घरमा पत्रकार पुर्याउने कार्यक्रम अन्तर्गत कार्यक्रम गर्दै आउँदा पनि कोभिड घटेको छैन, कोभिड बढेको छ। कोभिड सर्ने क्रम बढेको छ, मृत्युको क्रम बढेको छ र कठिनाइहरू आर्थिक रूपले तहस नहस हुने परिस्थितिमा पुगेको छ। सामाजिक संरचनाहरू, सामाजिक हाम्रो मान्यताहरू, संस्कृतिहरू सबै भत्कने अवस्थामा पुगेको छ। त्यस कारणले यो कठिन परिस्थितिमा हामीले अझै पनि हामी के गर्न सक्छौँ, त्यसो भएर थप प्रतिक्रिया, थप टिप्पणीको पनि हामी अपेक्षा गर्छौँ र हाम्रो यो 50औं एपिसोड हामीले आज सम्पन्न गर्न सक्दा हामी यो जुन रजनी फाउन्डेसनद्वारा प्रायोजित जो आज हामीसित प्रत्यक्ष रूपले हुनुहुन्न, जो रजनी थापा PhD का विद्यार्थी हुनुहुन्छ, उहाँ पनि हामीसित सँगसँगै हुनुहुन्छ भने त्यसै गरी अनिश श्रेष्ठ जो धापासी फ्रेन्डसिप क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हामीसित सँगसँगै हुनुहुन्छ र यतिखेर म कार्यक्रम सञ्चालक रामचन्द्र घिमिरे र मलाई प्राविधिक रूपले सहयोग गर्नुहुने शाश्वत घिमिरे लगायत हामीलाई बिदा दिनुहोस्। नमस्कार।